नयनाथ पौडेल सरलाई हाम्रो संवादमा हार्दिक स्वागत छ। धन्यवाद। हजुर नयनाथ सर, अब सबैभन्दा पहिला यहाँको पिता भोलानाथ पौडेल जो बनारसमा पढ्नुभयो, काठमाडौँमा आएर नैराज पन्तसँग उहाँको सँगै पढ्ने पढाउने काम पनि भयो र पछि गएर उहाँले आफ्नो ठाउँ लुबुमा विद्यालय पनि खोल्नुभयो। अलिकति यो नैराज पन्तको पाठशाला र त्यसमा भोलानाथ पौडेलको प्रवेश र चिन्जान कसरी भयो त्यसबाट सुरु गरिदिनु न। मेरो बुवा भोलानाथ पौडेल चाहिँ ज्योतिष विषयमा चाहिँ पढ्नुभयो। ज्योतिष विषयमा पढ्दाखेरि नयराज पन्त गुरुसँग उहाँको गुरु शिष्यको सम्बन्ध रह्यो। अब चाहिँ जाँचको लागि त त्यतिखेर सबैजना मान्छे चाहिँ जानै पर्थ्यो, बनारसतिर गएर जहाँ दिने हो पढ्ने यहाँ पढ्ने, जहाँ दिने उहाँ जाने। तर त्यस विषयमा चाहिँ गुरुसँग सङ्गत भएपछि नयाँ पाठशाला गर्नु पऱ्यो। यो त्रिखण्डी पढाइमा पढेर चाहिँ हुँदैन। त्रिखण्डी भनेको चाहिँ अब 100 नम्बरमा 33 नम्बर ल्याएर पास गर्ने, त्यो पढेर हुँदैन। ग्रन्थहरू सदा सर्वदा कण्ठस्थै राख्नुपर्छ भन्ने जुन नयराज पन्त गुरुको विचारधारा हो त्यसमा चाहिँ हाम्रो बुवा भोलानाथ पौडेल सर्वात्मना लाग्नुभयो। सर्वात्मना लाग्नुपछि नयराज पन्त गुरुले चाहिँ यहाँ काठमाडौँमा महाबौद्धमा चाहिँ पाठशाला चाहिँ पढाउनु भयो। त्यो चाहिँ दिव्य वज्र बज्राचार्यले घर दिनुभएको थियो एउटा हामीलाई पाठशाला चलाउनुको लागि। गुरुले धेरै ठाउँमा लेख्नु भएको पनि छ, वैद्य हो उहाँ। अनि उहाँले चाहिँ त्यो चाहिँ पाठशालामा पढाउनु, नयराज गुरुले पढाउनु भएपछि अनि लक्ष्मण सत्याल, अक्टोर कुइकेल, नन्दलाल गर्तौला यी चाहिँ विद्यार्थीहरू चाहिँ बुवाको मार्फत आएका विद्यार्थीहरू पनि भए। पाठशाला अलिक विस्तार गर्नु पऱ्यो भन्ने विचार आएछ। क्यारे उहाँहरूलाई पाठ्यक्रम चाहिँ यही नयराज पन्त गुरुको यही पाठ्यक्रम, अनि हप्तामा बुवा पनि यतातिर आएर चाहिँ गुरुलाई पाठ सुनाउनु पर्ने, गुरु पनि चाहिँ हप्तामा एकचोटि गएर चाहिँ त्यहाँको विद्यार्थीहरूसँग पाठ सुन्ने, त्यस्तो गरेर हाम्रो बुवाले चाहिँ पाठ्यक्रम यही भएको चाहिँ पाठ्यक्रमलाई त्यहाँ चाहिँ गएर पसल पाठशाला खोल्नुभयो। भोलानाथ, तपाईँको पिता भोलानाथ पौडेल चाहिँ नयराज पन्तसँग पढ्नुभयो कि उहाँ कसरी? नयराज पन्त गुरुसँग चाहिँ अब त्यो ज्योतिष दिँदा परीक्षात्मक रूपमा दिँदाखेरि त पढ्नु स्वाभाविकै हो, तर परीक्षात्मक रूपमा दिँदाखेरि जुन पढाइ हुन्थ्यो त्यो पढाइलाई चाहिँ निरन्तरता दिनको लागि रघुवंश, अष्टाध्यायी, अमरकोश, भट्टिकाव्य यो अब अतिरिक्त पढ्नु पऱ्यो नि त। यो पढ्ने काम चाहिँ नयराज गुरुसँग हाम्रो बुवाले पनि गरिरहनुहुन्थ्यो। यहाँले चाहिँ यता महाबौद्धमा पढ्नुभयो कि लुबुमा पढ्नु? मैले महाबौद्धमा धेरै चाहिँ दिन चाहिँ पढिनँ। पाठ हामी चाहिँ पाठ चाहिँ सुनाउनु आउनु पर्थ्यो, यता कता चाहिँ 2-4 दिन पढियो होला, धेरै चाहिँ म लुबुमै पढाए हुँ। तर चाहिँ हाम्रो चाहिँ नियमित सम्पर्क भइरहन्थ्यो, आम पाठ सुनाउनु आइरहनु पर्थ्यो। अब मयजीहरूसँगको चाहिँ पाठेहरूमा हामी चाहिँ उताबाट आएकालाई यता चाहिँ पाठ सुनाउने यस्तो क्रम भइरहन्थ्यो। म मुख्यतया चाहिँ पढेको चाहिँ मैले लुबुमा नै हो। नयराज पन्त र भोलानाथ पौडेलको मत चाहिँ कसरी मिलेछ? जबकि त्यति बेला धेरैजना नयराज पन्तसँग नजिक भएर उहाँले साथ दिएको देखिँदैन, धेरै पण्डितहरू उहाँले आलोचना गर्नुहुन्थ्यो, कसरी उहाँको मत मिलेछ? अब कसरी चाहिँ मिल्यो कुनै त्यसमा चाहिँ अब किनभने नयराज पन्त गुरुसँग अरू सरस्वती घिमिरे भन्ने पनि हुनुहुन्थ्यो, त्यो हाम्रो बुवाको पाठे उहाँ नयराज पन्त गुरुका चेलाहरू अरूहरू पनि थुप्रै थिए। तर चाहिँ ती चेलाहरू चाहिँ उहाँसँग चाहिँ लाग्नु भएन, हाम्रो बुवा चाहिँ लाग्नुभयो। अब त्यो बुवा मलाई के लाग्छ भने हाम्रो बुवा चाहिँ सर्वात्मना पढाउन र पढ्नमा चाहिँ अति आनन्द हुने मान्छे, खालि पढाउनु पायो भनेदेखि सबै कुरा बिर्सने, विद्यार्थीहरूलाई अगाडि राखेर पढाउनु पायो भने सबै कुरा बिर्सने। त्यसैले चाहिँ त्यो लाग्छ मलाई विद्याप्रतिको प्रेम हो कि जस्तो लाग्छ मलाई। विद्याको एउटा चाहिँ जुन चाहिँ सिद्धान्त छ नि, संशोधन मण्डलमा एउटा मण्डल चल्नुभन्दा अगाडिकै पाठशालाको जुन एउटा सिद्धान्त छ त्यो विद्याप्रेमप्रतिको हो। त्यो विद्याप्रेमै जस्तो लाग्छ मलाई, बुवाको विद्याप्रेम हो। नत्र त त्यहाँ गएर चाहिँ पाठशाला खोल्नुपर्ने आवश्यकता थिएन। विधि व्यवहार चलाउनु पर्थ्यो, विधि व्यवहार चलाउनुको लागि एउटा विद्यार्थीसँग एकमुठी चाहिँ दिनको एकमुठी भिक्षादान जस्तो मुठी दान हुन्छ नि त्यो दिएर अनि एकजना विद्यार्थीसँग महिनाको 3 महिना चामल लिनुहुन्थ्यो। यहाँ चाहिँ त्यो पाठशालामा के पढ्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो, अलिकति त्यो सुनाइदिनुहोस्। अब पाठ्यक्रम चाहिँ एउटै हो, पाठ्यक्रम चाहिँ एउटै हो के भने संस्कृत भाषाको चाहिँ 4 वर्षको कोर्समा चाहिँ रघुवंश पुरा चाहिँ सुनाउनु पर्ने। तर त्यो 4 वर्षको कोर्स सुनाउनु जाउन्जेलसम्ममा चाहिँ अब त्यो हाम्रो कोर्समा उल्लेख भएको किताबहरू पढ्नुपर्ने। अब त्यो किताबहरू म तपाईँलाई चाहिँ एउटा चाहिँ किताबहरूको लिस्ट चाहिँ सुनाउँ। अब त्यो किताबहरूको लिस्टमा चाहिँ के छ भनेदेखि पहिलो 4 वर्षको पढ्नेमा चाहिँ यी संस्कृत कलिका, रघुवंश पाठ्यपुस्तक, मञ्जुपाठ, बालादर्श, संस्कृत प्रदीप, अनुवाद कलिका, संस्कृत बोधिनी, संस्कृत प्रदीप शिक्षा, संस्कृत प्र यस्ता खालका कमसेकम 100 वटा, ठ्याक्क 100 वटा किताबै छ। यो 100 वटा किताब पढेर अनि रघुवंश महाकाव्य कण्ठ 1579 श्लोक छ, त्यो 1579 कण्ठ त सुनाएपछि 4 वर्षको कोर्स पुरा हुन्छ। त्यो कोर्स पुरा भएपछि के गर्ने त अब भनेदेखि अमरकोश, भट्टिकाव्य अनि चाहिँ अष्टाध्यायी
अब त्योभन्दा अलि एडभान्स भनौँ न अहिलेको भाषामा त्यो एडभान्सको पढ्नुको लागि पनि त्यस्तै चाहिँ 100 कोर्स योभन्दा अलिकति राम्रा अलिकति स्तरीय संस्कृतका किताबहरू छन्। त्यो संस्कृतका किताबहरू पढ्नुपर्ने बुद्ध चरित्र, सौन्दरानन्द, कलि विडम्बन, शान्ति चरित्र, आदर्श राग, भर्तृहरि निर्वेद, यस्तै खालका चाहिँ 100 किताबहरूको यहाँ लिस्ट छ। यो चाहिँ पढ्नुपर्ने। अब यो 100 किताब पढेर चाहिँ आठै वर्षको कोर्स पुरा गरेर चाहिँ प्रमाणपत्र लिएको चाहिँ होइन। मैले चाहिँ यो रघुवंशको चाहिँ कोर्स पुरा गरेर 2 जति रघु अष्टाध्यायी भट्टिकाव्यहरूको कोर्स चाहिँ पढेँ। तर त्यो 2 चाहिँ कोर्स पढेपछि अनि कोही कता लाग्ने सिलसिलामा म पनि अनि फेरि चाहिँ त्रिखण्डी चाहिँ गर्नु हुँदैन भनेर आफैले चाहिँ कराइयो, आफैले हिँडियो अनि फेरि त्रिखण्डीतिरै लाग्यो। यस विषयमा हामी एकछिनमा होला। संशोधन मण्डल जुन जति बेला सुरु भयो यहाँहरूको निकै सङ्ख्या विद्यार्थी सङ्ख्या छात्र सङ्ख्या बढ्दै गयो। यहाँहरू चर्को चर्को रूपमा इतिहासकारहरूलाई पछि आलोचना गरेर पनि थाल्नुभयो, पर्चाहरू पनि छापेर। त्यो कुन तत्त्वले उहाँहरूलाई बढी हुटुटी चाहिँ के थियो तपाईँको गुरुलाई र तपाईँहरूको शिष्य? अब चाहिँ कसो भनेदेखि चाहिँ पदमा बस्ने, पदअनुसारको सेवा सुविधा लिने, पढ्न चाहिँ नपढ्ने, मुख्य कुरा पढ्ने। नपढिकन ज्ञान हुँदैन, बुद्धि हुँदैन, ज्ञानको लागि पढ्नु पऱ्यो। तर पढ्न चाहिँ नपढ्ने, अब नपढिकन चाहिँ अब त्यो सेवा सुविधा सबै आउँछ भने किन पढ्नु पऱ्यो भन्ने चाहिँ यो पढ्ने र नपढ्ने बिचको यो जुन द्वन्द्व हो यसको आकर्षण केन्द्र मलाई त्यही लाग्छ। नत्र त उतिखेर त्यत्रो चाहिँ शिक्षा मन्त्री भएका मान्छेहरू पछि चाहिँ कुलपति उपकुलपति भएका चाहिँ मान्छेहरूको लागि हामी चाहिँ के गर्थ्यौँ चाहिँ आइतबार आइतबार चाहिँ बेलुका बेलुका 1 घन्टा 1.5 घन्टा चाहिँ प्रत्येक दिन नयाँ सडकको त्यो चाहिँ मेन गेटको भित्र पस्तीको चाहिँ उहाँ बसेर बालचन्द्र शर्मा स्वास्नीलाई आमा भन्नुहुन्छ भनेर कराउँथ्यौँ हामी। किन कराउँथ्यौँ त हामीले? किनभने जोस थियो नि त त्यहाँ। किनभने राजाला देवीलाई एक ठाउँमा बालचन्द्रले थिति मल्लको रानी भनेको छ, अर्को ठाउँमा चाहिँ राजाला देवीलाई बालचन्द्र शर्माले त्यो एउटै किताबमा थिति मल्लको चाहिँ सम्झिँदा हामीले अचम्म लाग्छ। त्यति बेला तपाईँको उमेर 10 हो त, हामी कराउँथ्यौँ त्यहाँ गएर सबै हामी त्यही गराउँथ्यौँ। होइन हामी मात्रै थिएनौँ नि त, 21 थिएन त संशोधकहरू त, त्यसमध्ये कसै कसैले चाहिँ पालो हुन्थ्यो त्यहाँ जान्थ्यो, 8-10 जना विशेष गरेर धनुबज्र बज्राचार्यको नेतृत्वमा हामीहरू चाहिँ गएर त्यहाँ कराउँछौँ। त्यो नयाँ सडकमा गएर प्रचार कराउँदाखेरिको रमाइलो अनुभव के छ? नयाँ सडकमा गएर प्रचार कराउँदाखेरिको अनुभव के भने हामी फुचेहरू कसैले चाहिँ यसो तर्के आँखाले हेर्थे, कसैले किन कराए यस्तो फुचेहरू, अब फुचेहरूले कराएको त अलिकति मान्छेलाई त अलि रमाइलो हुन्छ नि त। कसैले भइयो अब चाहिँ यस्तो फुचीहरू कराएको थियो नि, 2 एउटा लिइदिउँ, 2 नि त्यो पत्रिका, त्यो हाम्रो चाहिँ इतिहास संशोधनको भाउ त पैसा त 2-4 यस्तै न थियो हामीहरूको, त बढी चाहिँ धेरै 2 छ हामीले चाहिँ ऊ गरेको। मान्छेहरू चाहिँ लिन्थे कसैले चाहिँ अलिक त्यति वास्ता गरिदिन्थे, कहाँ सडकमा कराइरहने भन्थे। तर त्यो एउटा ऊ चाहिँ नौलो थियो कि, एउटा चाहिँ नौलो विद्याप्रतिको अनुराग हो त्यो। हामीले कुनै चाहिँ व्यापारिक चाहिँ दृष्टिकोणले चाहिँ कुनै केही गरेको होइन, विद्या पढ्नुपर्ने भनेर जुन पदमा चाहिँ सुविधा भोग गरिरहेछन् तिनीहरूले पढेनन्, तिनीहरूले पनि पढ्नुपर्छ, नपढेको तपाईँले त्यो प्रचार गर्ने क्रममा पशुपतिनाथमा जाँदाखेरि एकछिन पहिला तपाईँ जानुभएको थियो, केही पछि अरूहरू आउनुभयो, तपाईँले एउटा अभिलेख भेटाउनु भयो, त्यसपछि धनुभज्र बज्राचार्य यति खुसी हुनुभयो कि तपाईँले उफ्रिनु भयो भन्नुभएको छ होइन, त्यो घटना पनि सम्झाउनुहोस् न। हो, 2017 सालको 52 दिन थियो। हामीहरू के थियो भने जात्रा मात्रामा चाहिँ गएर कराउने, कराउने मतलब चाहिँ यो हामी चाहिँ त्यो मान्छे भेला भएको ठाउँमा गएर हामीले हाम्रो चाहिँ कुराको प्रचार गर्ने, प्रचार गर्न जानुपर्थ्यो हामी कहीँ कहीँ कतै आउँदै जान्थ्यौँ, बेच्ने हाम्रो चाहिँ त्यो दुबी अब यो यो कारणले हो, यो हेडिङहरू त्यही हो, त्यो हेडिङमा हुन्छ हामी कराउने, अब जतिले बेच किनेकि छैन किनकि किन्दैन नि गर्ने। अनि त्यो 52 दिन त्यो 17 अब म चाहिँ लुबा बसिया हुनाले हामी चाहिँ उताबाट आउने, बुवा र म उताबाट आउने भनेर भनेको। अनि त्यसपछि चाहिँ बा त्यतिखेर चाहिँ काठमाडौँमै बस्नुभयो कि क्या हो, यताबाट जाने सबै साथीहरू चाहिँ 7 जम्मा हुने भन्ने कुरा भएको थियो, यताबाट जाने साथीहरू ढिला भयो, 7 आइपुग्नु भएन, 7:30 पनि आइपुग्नु भएन। अनि मलाई चाहिँ के विचार लाग्यो भने न एउटा लिच्छविकालको शिलालेख भेटिन्छ कि भन्ने चाहिँ विचार लाग्यो, त्यो भेटिन्छ कि भनेर चाहिँ हामी कहाँ बसेर कराउने भन्ने कुरा थियो भने त्यो पुलमा बसेर कराउने भन्ने पहिले तय थियो। सबैजना भयो भने चाहिँ त्यो पुलमा चाहिँ गुहेश्वर जाने र पशुपति जानेको जुन पुल छ नि त्यो चाहिँ उहरूले त्यो पुलबाट बस्ने भन्ने थियो। अनि त्यताबाट उहाँहरू आउनु भयो भने म त्यतैबाट अलिकति उत्तरतिर चाहिँ लागेर बिस्तारै चाहिँ जाँदाखेरि सूर्यघाटमा पुग्दाखेरि त्योबाट लिच्छविकालको अभिलेख भेटाएँ मैले। लिच्छविकालको अभिलेख भेटाएँ, तल चाहिँ कता कत्रो गरेर चाहिँ गरेँ त्यो जलहरीमा। अनि त्यो अभिलेख भेटाएँ, मलाई लिच्छविकालको चाहिँ अभिलेख भयो, यो चाहिँ त नै जस्तो लाग्यो भनेर भन्यो। त्यतिखेर नै जस्तो लाग्यो, अनि फर्केर आएँ म, त्यतिखेर उहाँहरू आइसक्नु भएको छ, उहाँ चाहिँ आएर कराइराख्नु भएको छ। अनि मैले धनबहादुर गुरुलाई चाहिँ भनेँ, धनबहादुर गुरुलाई चाहिँ भनेँ लिच्छविकालको चाहिँ मलाई चाहिँ एउटा अभिलेख भेटेँ जस्तो लाग्छ मलाई त्यो भनेर भने। अनि लिएर गएँ, बाटा मलाई कस्तो अनि फिल भयो क्या,
नयाँ फलानले छापिसकेका छ नि भनिदियो भने त चौबाट फेरि चाहिँ कस्तो बिमोज हुन्छ वा भनेर चाहिँ बाटोमा मन ढुक ढुक गर्दै चाहिँ किनभने त्यतिखेर म लिच्छेवकालको अभिलेख त्यसरी पढ्न सक्दैन थिएँ होइन आफ्नै गुरुहरूलाई देखाएँ तर यो लिच्छेवकालको काल चाहिँ छुट्याउन सक्थेँ तर म सबै पढ्न सक्दैन थिएँ अनि धनबज्र गुरुले लगेर देखाएको त धनबज्रको सबै हेरेपछि बाउ यो त अप्रकाशित ओहो भनेर चाहिँ दङ्ग परेर उहाँ त गुरुले कौभ्रेर अनि थचक्क बसेर कोट उतातिर फुर्काएर धमा दम पढ्न थाल्नुभयो अनि धनबज्र गुरुहरू पनि हुनुहुन्थ्यो बुवाहरू पनि हुनुहुन्थ्यो अनि यो शङ्करमान राजवंशहरू पनि हुनुहुन्थ्यो अनि त्यसपछि त्यो गरियो त्यो गरेर चाहिँ सबैजनाले चाहिँ त्यो पढ्नुभयो खुसी भयो अब बेलुका चाहिँ गुरु कहाँ गएर चाहिँ व्रत ऊ गर्नु पऱ्यो हामीहरू सबैजना चाहिँ गयौँ गुरु कहाँ एउटा नयाँ अभिलेख पाइयो यो यस्तो भयो भनेर त्यही अभिलेख पाइएपछि अब चाहिँ हामीले चाहिँ यो चाहिँ ऊ सुरु गर्नुपर्छ अब अभिलेख सङ्ग्रह चाहिँ सुरु गर्नुपर्छ अब हामीसँग धेरै चाहिँ अप्रकाशित चाहिँ भए यो चाहिँ धेरै अप्रकाशित भएको हुनाले हामीले अभिलेख सङ्ग्रह सुरु गर्नुपर्छ भनेर अनि यो अभिलेख सङ्ग्रहको सुरु भयो यसको रमाइलो पक्ष चाहिँ अझ के छ भने यो यस्य छाया जगदिदम पृथ्वी विश्वरूपम स्वर्गस्थिति व्यजरा व्यसनादि योगे भन्ने यो जुन दुई पाउ छ यो दुई पाउ बाहेक अरू जम्मै अभिलेख चाहिँ हामीले पढेर लग्यायौँ दुई पाउ चाहिँ पढ्न सकेका थिएन यो दुई पाउ चाहिँ पढ्न नसकिकन हामीले चाहिँ त्यो पढेको पाठ नयराज गुरुलाई दियौँ अनि नयराज गुरुले चाहिँ दिइसकेपछि अब त्यो तात ऊ हो कि मलाई त्यो अझमै लागिरहेको छ कि त्यो पाठ पढ्नु भोलिपल्ट बिहान जाँदाखेरि उहाँले यो दुई पङ्क्ति लेखेर राखिराख्नु भएको छ नयराज गुरुले अनि यसै छ भने मलाई त यो यस्तो लाग्छ पाठले चाहिँ साथ दिँदै दिन्छ कि दिँदैन ल हेर त भनेर भन्नुभयो कि उहाँहरू अनि हामी भोलि बिहान त गयौँ हामी 7 बजे भेट्यौँ पढ्न जानुपर्ने बिहान पढ्नु गयौँ अनि बिहान पढ्न जाँदाखेरि यसै छया जगदिदम पृथ्वी विश्वरूपम स्वर्गस्थिति व्यजरा व्यसनादि योगै यति चाहिँ पढ्न सकेका थिएन अरू सबै पढाएको थियो सबै शुद्ध रहेछ त्यो पाठ अनि नयराज गुरुले चाहिँ यो दुइटा चाहिँ पाठ मिल्छ कि मिल्दैन हेर भनेर चाहिँ उहाँले भनेपछि अनि हामीले चाहिँ हेर्नु थियो किनभने अस्पष्ट छ क्या त्यति चाहिँ त्यो भाग चाहिँ त्यो अस्पष्ट भएर राम्रोसँग पढ्न सकिएन तर त्यो भाग चाहिँ त्यही भयो भनेर चाहिँ निर्णय भयो क्या त्यो चाहिँ मैले बाल मनस्थितिमा अलि अचम्म लागिरहेको छ त यो चाहिँ मेरा भने यही हो कि अथवा ऋषिहरूले चाहिँ ऊ गर्ने द्रष्टा भने मन्त्र द्रष्टा भने यही हो कि के होला कुनै चाहिँ गुरुले यो चाहिँ कसरी पढ्नुभयो किनभने त्यो चाहिँ प्रतिलिपि जुन लिएर गएको छ त्यो गुरुले चाहिँ हामीले चाहिँ त्यहाँ ऊ गरे पनि छैन दिएको पनि छैन तर दिएको थियो कि त्यहीँ प्रतिलिपि के थियो कुनै तैपनि चाहिँ उहाँले कसरी चाहिँ यो पाठ पढ्नुभयो भनेर मलाई चाहिँ अलिक अचम्म लागेको थियो भोलिपल्ट बिहान अनि यो चाहिँ मैले नै भेटाएको त्यहाँबाट गएर चाहिँ लगेर सबैजनाले चाहिँ पढ्नुभयो अनि त्यसपछि चाहिँ यसको चाहिँ अब हामीले अभिलेख सङ्ग्रह निकाल्नुपर्छ भनेर किनभने हामीले चाहिँ धेरै चाहिँ वडा लिच्छेकालको अभिलेख भेटायौँ अब चाहिँ यो चाहिँ अभिलेख चाहिँ अनन्त लिङ्गेश्वरको चाहिँ अभिलेख लिच्छेकालको नरेन्द्र देवको त्यो हाम्रो आमाले नै भेटाउनु भएको हो अब चाहिँ लिच्छेकालको शिलालेख चाहिँ अब धेरै भयो अब चाहिँ हामीले छपाउनुपर्छ भनेर अनि संयुक्त रूपमा त्यो छपाइयो त्यतिखेर चाहिँ पाठ पढ्ने श्रेय चाहिँ बहु विशेष त धनबजार र हाम्रो माथिल्लो पुस्तकै लाग्यो हामीले त्यसमा चाहिँ दावी गर्न सुहाउँदैन अध्ययन चाहिँ त्यति बेला संस्कृत पढ्ने अङ्ग्रेजी नपढेर पनि हामीले चाहिँ काम गर्न सक्छौँ भनेर हरियाणै थियो यहाँहरूको तथाकथित जुन तपाईँहरूले भन्नुभएको छ यो आधुनिक जुन हाम्रो चाहिँ यो शिक्षा प्रणाली छ त्यसको त्रिखण्डी शिक्षा प्रणालीको विरुद्धमा त्यसलाई काउन्टर दिएर एक हिसाबले तपाईँहरू अभियान छेड्नुभयो तर पछि गएर तपाईँहरूलाई फेरि यो आधुनिक जुन स्कुलहरू छ त्यसको अध्ययन पनि चाहिन्छ डिग्री पनि चाहिन्छ सर्टिफिकेट नभए भने जीविका चल्दैन भनेर धेरैजना तपाईँहरू भाइहरू पनि भएर छ त्यो कस्तो मनोदशाबाट तपाईँहरू चाहिँ होइन मनोदशा चाहिँ के भयो भनिदिन्छ भने म चाहिँ राजपत्र अङ्की चतुर्थ श्रेणीको चाहिँ पदमा पछि 19 सालमा 16 वर्ष गएर 17 वर्ष लागेपछि चाहिँ सरकारी सेवामा प्रवेश गरेँ त्यो सरकारी सेवामा प्रवेश गरेको के फाइदा भयो भनेदेखि चाहिँ मैले भाषामा सरी दोस्रो भाग पहिलो भाग चाहिँ त्यहाँबाट निकालेँ सम्पादन गरेँ 20 सालमा कुन ठाउँमा जागिर यो राष्ट्रिय पुस्तकालय पुरातत्व विभाग अन्तर्गत राष्ट्रिय पुस्तकालय भन्ने चाहिँ अहिले पनि छ अहिले त बन्द सकेर त्यो बेला चाहिँ स्कुलको सर्टिफिकेट केही थिएन चाहिँ लेखक भनेको थियो पुरानो अक्षर पढ्न जाने भनेको थियो त्यो थियो त्यसमा मैले पाएँ भने मेरो सर्टिफिकेट केही छैन अनि त्यसपछि चाहिँ मैले त्यहाँ के प्रशस्ति रत्नावली भन्ने किताब लेखेँ त्यसमा चाहिँ मैले निकै मिहिनेत गरेर लेखाएको छु त्यतिखेर चाहिँ आफ्नो उमेर आफ्नो योग्यता हेरेर अनि त्यो प्रशस्ति रत्नावली किताब चाहिँ मैले छापेँ त्यो चाहिँ विद्वान बाणी विलास पाणीको छ बाणी विलास पाणी भनेर त नयराज गुरुले चाहिँ 3 अभिलेखमध्ये चाहिँ एउटा हो भनेर भनेको छ होइन नेपालका 3 विद्वान चाहिँ इतिहास सुरु भएदेखि नेपालको इतिहास सुरु भएदेखि 3 विद्वान भए ती 3 विद्वान एउटा मानदेवको चाउको अभिलेख लेख्ने विद्वान जसको नाम थाहा छैन एउटा जयदेवको अभिलेख लेख्ने जसको नाम चाहिँ बुद्धकीर्ति भयो एउटा चाहिँ त्यो भीमसेन थापाको पालाको चाहिँ बाणी विलास पाणी त्यस्ता विद्वान हुनु नि उनको किताब मैले सम्पादन गरेको छु त्यो चाहिँ प्रशस्ति रत्नावली भयो सर्टिफिकेटको महत्त्व खट्यो अब त्यहाँबाट म भन्दैछु अब त्यस कारणले त्यो भयो अब म सधैँ राजपत्र अलङ्कित हुने कि त्रिखण्डी विद्याको चाहिँ विरोध गरेर हिँड्ने कि म अधिकृत हुने
अब त्यो कन्फ्लिक्ट भयो नि त मनमा कि त त्रिखण्डी विद्यामा यो लाग्नु हुँदैन भनेदेखि बिहान बेलुका चाहिँ पेट पाल्न सम्बन्धको मिनिमम पाउनु पऱ्यो, केही न स्रोत त निकाल्नु पऱ्यो नि संस्थाले, होइन स्रोत निकालेर चाहिँ तिमीले पैसा पाउँदैनौ त्यो खानालाई मर्दैनौ त्यति त भन्नु पऱ्यो नि होइन। अब आफू जानु छ त्यस्तो सानो पदमा, अब आफूभन्दा कस्तो मूर्खहरू चाहिँ आफूले हैको पनि चलाउँछन् आफूले त्यो थाहा छ, अब त्यो त्यहीँ बस्ने कि तपाईँको चाहिँ अनि त्यसपछि चाहिँ सर्टिफिकेट लिएर चाहिँ माथि जाने त्यो द्वन्द्व भयो नि त, कि त होइन हामीले चाहिँ सर्टिफिकेट चाहिँ त्रिखण्डी पढाइको चाहिँ जिन्दगानीभरि चाहिँ उ गर्न सक्छौँ भने आफूमा आत्मविश्वास छ भने स्रोत खोज्नु पऱ्यो, होइन आत्मविश्वास छ भने आखिर त चाहिँ त्यो उसका जाहिर खान जानु भन्ने हामीले सरेन्डर गर्न जान्छ हो नि। यो मनोदशा चाहिँ यहाँहरू आपसमा छलफल पनि भयो साथीहरूको बिचमा? अलिअलि छलफल चाहिँ हुन्थ्यो, अब महेश राज पन्त चाहिँ दिनेश राज पन्तहरूको बारेमा पनि यस विषयमा छलफल नहुने त होइन, तर उहाँहरू चाहिँ गुरुको चाहिँ उसले गर्दाखेरि चाहिँ अलिकति हामीभन्दा पछि मात्रै ऊ हुनुभएको हो। वास्तवमा भन्नु भने त संशोधन मण्डलको चाहिँ सर्वात्मना अनुसरण गर्ने त दिनेशजी नै हो नि, अब किनभने आखिर त सर्टिफिकेट त महेशजीलाई पनि चाहियो गौतमजीलाई पनि चाहियो, सर्टिफिकेटको चाहिँ उसबाट त कोही पराजित त भएन नि, भयो र पिएचडी त सबैलाई चाहियो नि, त्यस कारणले मैले त्यहाँ अन्तर्द्वन्द्व भएपछि दिनेश राज पन्त चाहिँ सबभन्दा कनिष्ठ हुनुहुन्छ छात्र, तर उहाँले नै पिताको दिनेश राज पन्त सबभन्दा कनिष्ठ हुनुहुन्छ, तर संशोधन मण्डलको जुन सिद्धान्त हो चाहिँ त्रिखण्डी पढाइ चाहिँ परीक्षा पास नगर्ने भन्ने सिद्धान्तको अनुसरण गरेर चाहिँ बस्न सक्ने मान्छे चाहिँ उहाँ मात्रै हो, ज्ञानमणी नेपाल पनि होइन, ज्ञानमणी नेपाल संशोधन मण्डलको सदस्य हुनुभएन नि त, उहाँ त विद्वान हो होइन, गुरुसँग चाहिँ पहिले नै चाहिँ विदा भएर पहिलो चाहिँ विद्यार्थी भएर चाहिँ मालासाला लगाएर मेरो चाहिँ तिमी कोर्सबाट तिमी पास भयो भनेर प्रमाणपत्र लिएर हिँड्ने मान्छे हो नि त, हामी प्रमाणपत्र लिएको मान्छे त होइन नि, हामी त बिचैमा छोडेको मान्छे नि, प्रमाणपत्र लिने चाहिँ को को हुनुहुन्छ? प्रमाणपत्र लिने त मलाई लाग्छ ज्ञानमणी एकजना मात्रै हो, उनी धनुभद्र पनि लिनुभयो भने, किनभने चाहिँ लिने के कुराकानी चल्दै थियो उहाँ सिनास्तिर गइहाल्नु भयो। अनि यो तपाईँको एउटा लेखमा मैले भर्खरै पढ्न पाएँ, तपाईँले चाहिँ धनभद्र बज्राचार्यको सम्झनामा ज्ञानमणी नेपाल लेखेको लेखमा तपाईँले अलिकति आलोचनात्मक हिसाबले ज्ञानमणी नेपालले लोप पनि देखाउनु भयो अनि पछि फेरि पनि भन्नुभएको छ, त्यो के हो त्यो? होइन ज्ञानमणी नेपालले चाहिँ अलि गर्नुभएको, अब चाहिँ व्यक्ति विशेषको चाहिँ कुरा अवश्य मिडियामा चाहिँ त्यति धेरै चाहिँ अलिक गर्नु राम्रो होइन, तर के भनेदेखि धनभद्र बज्राचार्य र ज्ञानमणी नेपाल भनेको साह्रै मिलेको साथीहरू हो, तर धनभद्र बज्राचार्यले बित्नुभएपछि चाहिँ धनभद्रले गरेर मैले प्रोफेसर पाइनँ भनेर उहाँले लामो लेख्नुभयो कि त्यो चाहिँ मलाई चित्त बुझेन, त्यसैले उहाँको त्यस विषयमा चाहिँ अलिकति चाहिँ यो सुहाएन भनेर मैले खण्डन गरे हो। किन यहाँहरूको आपसमा चाहिँ एकले अर्काको आलोचना गर्दाखेरि व्यक्तिगत सुनिन्छ धेरै जसो? अब त्यो चाहिँ मैले पनि बुझाएको छैन बाबु, मैले पनि बुझाएको छैन चाहिँ विमलजी, किन भन्नुहुन्छ भने विद्या भन्ने कुरा कसैको पेवा होइन, विद्या भन्ने कुरा कसैको पेवा नभएपछि कुनै पनि विद्या सबैको चाहिँ सर्वात्मना चाहिँ एकै किसिमको विद्या सबैमा हुन्छ भन्ने कुरा होइन, नत्र त सबैजना मेसिन भइहाल्थ्यो नि, किन मानव हुनु पऱ्यो, किन मस्तिष्क चाहियो, किन विवेक चाहियो होइन, तर चाहिँ कसैमा के फरक हुन्छ कसैमा के फरक हुन्छ कसैमा के फरक हुन्छ त्यसलाई मैले जितेर मलाई त्यसलाई जित्ने भन्ने भावना राख्नु चाहिँ बेकार छ क्या, त्यो किन चाहिँ रहन्छ त्यो मलाई पनि अलिकति चाहिँ अचम्म लागिरहेको छ, त्यसको आन्सर चाहिँ मैले अहिलेसम्म पनि दिन सक्ने अवस्थामा छैन क्या, किन भन्नुहुन्छ भने एकजना चाहिँ कले चाहिँ उचेरो त्यो खलाई चाहिँ लखेटिहाल्छ भेटायो भने, अनि खले हाम्रै साथीभाइमा नाम लिनु भएन नि त, अनि गले घलाई भेटायो भने पनि लखेटिहाल्छ फेरि, अनि अब घले गलाई भेटायो भने त झन् यस्तो भाषा लेख्छ कि त्यो मुटु नै छेड्ने भाषा लेख्छ है। अब तपाईँले यो सोध्नुभयो, मैले पनि लेखाएको छु लेख्नु त, अब मैले ज जसले चाहिँ कृति लेखेँ उहाँहरूलाई पनि मुटु दुख्यो होला, तर मैले चाहिँ मलाई जसरी उहाँहरू लेख्नुहुन्छ त्यही भाषा मात्रै फर्काइदिएछ, मलाई चाहिँ कुनै मलाई चाहिँ मैले लेख्दाखेरि त्यति कडा लेखाएको छु मैले, तर मलाई जस्तो भाषा लेख्नु भएको छ त्यही मात्र भाषा फर्काइदिएको छु मैले, तर मैले चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्ने कुरा होइन, तर त्यसरी चाहिँ त्यो व्यक्तिगत आक्षेपमा कडा शब्दले चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ लेखाएको छैन, त्यो किन लेख्नुहुन्छ र किन लेख्नु परेको भने त्यसको आन्सर पनि मसँग छैन, म त्यो त्यति राम्रो कुरो भनेर मान्दिनँ। अब अलिकति पढाइतिरै फर्काउँ अघि के भन्नु छ, अनि हजुरले चाहिँ अनि स्कुल शिक्षा चाहिँ कहिले सुरु गर्नुभयो, कहिले एसएलसी गर्नुभयो, कस्तो थियो? अब चाहिँ स्कुल शिक्षा त मैले भनिहालेँ, अब म चाहिँ 19 सालमा जाहिर खाएँ होइन, 18 सालदेखि चाहिँ हामीले चाहिँ यो किताब लेख्यौँ, 19 सालमा संशोधन मण्डलको त्यो प्रमाण प्रमेय छापियो, 20 सालमा भाषा वंशावली भयो, 21 सालमा प्रशस्ति रत्नावली भयो, यी सबै भइसकेपछि अब चाहिँ म चाहिँ उजो गरेर चाहिँ सक्दिनँ, अब चाहिँ गर्न सक्दिनँ, अब बाले थाहा पाउनु भयो मैले चाहिँ गरेको चाहिँ त्यहाँ ऊ पढ्दाखेरि भनौँ न अब 22 सालमा भयो त्यहाँ
त्यहाँको चाहिँ एबिसिडको किताब किनेर चाहिँ राष्ट्रिय पुस्तकालयमा दिउँसो पढ्ने, बेलुका डेरामा घरमा लान्नु भने बाल थापाए चाहिँ गाली गरिहाल्नुहुन्छ। बडो मुस्किलले एबिसिडी चिनेको चाहिँ मैले बिस वर्षको उमेरमा, एबिसिडी चिनेँ मैले। होइन त्यो घरमा किताब लानु पाइँदैन थियो त्यो दिउँसो, त्यहीँ चाहिँ राष्ट्रिय पुस्तकालयमा जाहिर खाएको एउटा चाहिँ ठुलो गुन्ट्यो थियो होइन, त्यस कारणले चाहिँ एबिसिडी आउनु जाने थियो। खै हामी डेरामा पनि बस्थ्यौँ कहिले कहिले, तर धेरै जसो लुबाट चाहिँ पनि आइन्थ्यो, लुबाट पनि आइन्थ्यो। अनि बुवाले चाहिँ मैले कडैसँग भने, अनि चाहिँ 24 सालमा एसएलसी दिने बेलामा म चाहिँ गर्दिनँ, अनि त्यस कारणले तपाईँ मलाई चाहिँ यो गरिदिएर चाहिँ अनुमति दिनुहुन्छ कि म भाग हुँ भनेपछि चाहिँ, अनि बुवाले चाहिँ ल भइगयो त चाहिँ हाम्रो स्कुलमा चाहिँ भर्खर खुलेको छ त्यो खुलेको ठाउँमा गएर चाहिँ म भनिदिन्छु भनेर बुवाले भनिदिनु हो। अनि बुवाले भनेर त्यहाँ मैले प्राइभेट दिएँ, प्राइभेट दिएर पास गरेपछि उसले चाहिँ आफ्नै स्टुडेन्ट भनेर गऱ्यो। म स्कुलमा गएको चाहिँ होइन, म चाहिँ जागिरी मान्छे, जागिरीमै पढेर चाहिँ मैले बल्ल बल्ल त्यो चाहिँ उसको बडा मुस्किलले एसएलसी चाहिँ पुरा गर्दाखेरि 30 र 31, पहिलोमा 30 दोस्रोमा 31 कि जस्ट पास छु म अङ्ग्रेजीमा, किनभने हाम्रो पढेकै होइन, 20 सालमा त बल्ल एबिसिडी चिनिएको छ, अब चाहिँ उसमा चाहिँ गरुन्जेललाई त। अनि मैले चाहिँ पछि चाहिँ अलिकति निकै मिहिनेत गरेर अनि अङ्ग्रेजी भाषा बनाएँ। पछि त तपाईँले अमेरिका गएर पढ्नुभयो? पढेँ, अमेरिका गएर एमबिएच पढेँ, बेलायतमा गएर चाहिँ मास्टर डिग्री अर्को गरेको छु, हस्पिटल म्यानेजमेन्ट चाहिँ स्नातकोत्तर गरेको छु, अनि अमेरिकामा चाहिँ गएर स्नातकोत्तर गरेको छु स्पेसलाइजेसन इन हेल्थ लजिस्टिक्स भनेर, म हेल्थ लजिस्टिसियन पनि हो, म हेल्थ लजिस्टिसियन पनि हो। पछि त मैले पढेँ, कल्चर पढेको मान्छे उतातिर ब्लड कल्चर लाग्यो, अब गएँ, अब के गर्ने, त्यो पेट पाल्नलाई त्यसो गर्नुपर्ने रहेछ नि त। अब चाहिँ म सेक्सन अफ कल्चर त कल्चर नै थियो हो, अब त्यो कल्चर चाहिँ त्यस्तै भयो। अब चाहिँ म चाहिँ अब एसएलसी दिएँ 24 सालमा, 26 सालमा आइएँ, 28 सालमा बिए, 29, 30, 31 सालमा एमए, 32 सालमा सेक्सन अफिसर। सेक्सन अफिसर भएपछि चाहिँ अब त्यहाँ आफ्नो मान्छे नहुनेले हुलाक मारेर स्वास्थ्यमा हाली चलन रहेछ, अनि राम्रो राम्रो चाहिँ अर्थ मन्त्रालय, सर्थ मन्त्रालय यहाँ त्यहाँ सोच्दा नि अब चाहिँ त्यहाँ पहुँच पुर्याउन नसक्नेहरू हुलाक मारेर स्वास्थ्यमा रहेछ। अनि म स्वास्थ्यमा बसेँ, अनि स्वास्थ्यमा बसेर हेर्दाखेरि स्वास्थ्यमा बाहिर विदेश पढ्न जाने चाहिँ चान्सेस बढिरहेछ। अनि अरू अरू मान्छेहरू चाहिँ यसो चाहिँ 2 महिना 3 महिना यताउति गएँ, म कुनै पनि कार्यक्रममा गएँ ढुकेर बसिरहेँ, म ढुकेर बसिरहेपछि अनि त्यहाँबाट चाहिँ आयो चाहिँ एउटा चाहिँ सेक्सन अफिसरहरूलाई पनि दिने भनेर एमपिएचको कोर्स आयो, सेक्सन अफिसरलाई एउटा, जनस्वास्थ्य अधिकृतलाई एउटा, डाक्टरलाई एउटा, नर्सलाई एउटा, यस्तो यस्तो गरेर विभाजन गरेर त्यहाँ चाहिँ सेक्सन अफिसरको कम्पिटिसनमा चाहिँ मैले पाएँ। अनि मैले पाउँदाखेरि चाहिँ त्यहाँ अर्को एकजना साथीले पनि पाउनु भएको थियो, उहाँले टफेल दिँदाखेरि टफेलमा राम्रो गर्न सक्नु भएन, अनि मेरो चाहिँ कन्फर्म भयो। सरले चाहिँ 17 वर्षको उमेरमा एसएलसी नगर्दै लेखेको किताब पछि मास्टर्समा रेफरेन्स बुकको रूपमा पढ्नु पाउँदा, अनि त्यही आफूले लेखेको किताब पढेर विद्यार्थीहरू पास भइरहेको देखेर, गुरुले त्यही पढाइरहेको देखेर कस्तो महसुस भयो यहाँलाई? होइन, मलाई त त्यो कस्तो कस्तो अब चाहिँ आज मलाई चाहिँ त्यो त्यसरी चाहिँ भन्नु होला जस्तो पनि लागेको थिएन। अहिले त भित्र जानुभयो हितनारायण झाले, अनि सबै चाहिँ पहिलो चाहिँ क्लास चाहिँ यताउति आएको थियो हामी सातजना थियौँ, यहाँको हेड अफ द विभागीय प्रमुख हितनारायण झा, सातजना विद्यार्थी थियौँ हामी, सातजना विद्यार्थीलाई चाहिँ सबै चाहिँ हाल्यो, उहाँले चाहिँ सबै यताउति भयो, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर, पहिलो चाहिँ क्लास, पहिलो दिनको क्लास होइन त्रिपुरेश्वरमा थियो, होइन किर्तिपुरमै थियो, किर्तिपुरमै थियो, अनि किर्तिपुरको पहिलो क्लासमा अनि जाने बेलामा चाहिँ ल पढेलजी तपाईँले आफैले लेखा किताब आफै पढेर पास गर्नु छ ल भनेर भनिदिनु, त अरू अरू विद्यार्थी त दङ्ग पऱ्यो के भन्यो चाहिँ हेडर सात, हामीहरू सातजना थियौँ हेडर डिपार्टमेन्ट, त्यसो भनेपछि त अब अरू विद्यार्थी स्वतः अचम्मित हुने भयो नि, मैले पनि त्यसो भन्नु होला जस्तो लागेको थिएन होइन। अब आफू चाहिँ गर्दै गएर चाहिँ यताउति गर्दै गएको, अब त्यो अभिलेख सङ्ग्रह त्यहीँ राखेर चाहिँ कोर्समा, अब अभिलेख सङ्ग्रह त आफूले चाहिँ उतिखेर चाहिँ 16 वर्षको मेरोमा चाहिँ लेखेको किताब हो त्यो अभिलेख सङ्ग्रह, चाहिँ मैले पृष्ठभूमि बताइहालेँ कसरी अभिलेख सङ्ग्रह चाहिँ प्रकाशमा आयो भनेर होइन, त्यही किताब भयो हेड अफ द डिपार्टमेन्टले त्यसो भन्नुभयो, खुसी नै लाग्यो मलाई। स्कुल जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो अथवा स्कुल पढ्नु भएन के भयो? मैले चाहिँ स्कुल पढाएको होइन, म त्यतिखेर चाहिँ मैले अघि पनि भने राष्ट्रिय पुस्तकालयमा चाहिँ जाहिर खान्थेँ, अनि त्यो राष्ट्रिय पुस्तकालयमा चाहिँ जाहिर खाने चाहिँ अवसरमा चाहिँ मैले एबिसिडी त्यहीँ चिने हो, त्यो एबिसिडी चाहिँ त्यहाँ चिन्दाखेरि पनि चाहिँ मलाई अब एबिसिडी चाहिँ हामी बिहान बेलुका एबिसिडी पढ्न पाइँदैन थियो किन प्रतिबन्ध छ त होइन, घरमा त गाली गर्नुहुन्छ, मैले चाहिँ एबिसिडी त्यहाँ चिनेको, एबिसिडी चिन्दाखेरि त्यहाँका पिउनसँग पनि चाहिँ मैले चाहिँ लाउनु सिकाइदियो भने, त्यहाँका अरू चाहिँ मुखियाहरूसँग पनि सिकाइदियो भने, मैले एबिसिडीको सुरुवात चाहिँ त्यसरी गरेको। स्कुल चाहिँ किन जानुभयो? अब स्कुल चाहिँ जाने चाहिँ वातावरण चाहिँ थिएन, स्कुल जाने वातावरण थिएन, अब जागिर खानु पर्थ्यो, त्यस कारणले चाहिँ जागिर खाना गएर चाहिँ स्कुलमा जाने कि नजाने निर्णय भइसकेको थिएन, त्यसैले चाहिँ गइएन। तर जब निर्णय भएर 24 सालमा चाहिँ म चाहिँ विश्वराज सर हुनुहुन्थ्यो, उहाँ चाहिँ डिलिभरी बस्नुहुन्थ्यो, उहाँ हाम्रो चाहिँ स्कुलको हेड सर हुनुहुन्थ्यो,
उहाँसँग स्कुलमा चाहिँ जाँदाखेरि चाहिँ अब त्यो गेस्ट पेपरहरू यसैले चाहिँ पढ्ने किताबहरू चाहिँ लिएर जाँदा मलाई बडा लाज हुन्थ्यो अनि चाहिँ उसमा पोको पारेर अनि उसले मिलाएर कुनै पनि किताब कापी केही नदेखिने गरेर म बिस्तारै बोकेर सरकोमा घरमा गएर खुसुक पसेर अनि त्यहाँ पल्टाउँथेँ अनि फेरि उहाँसँग सबै पढेपछि तयार गरेर त्यसै गरी चाहिँ पोको पारेर अनि चाहिँ डेरामा आउँथेँ मलाई त्यहाँ कस्तो कस्तो लाज लाग्थ्यो कि 22 वर्षको उमेरमा यसरी किताब बोकेर हिँड्ने अरूले देख्यो भने पनि के भन्लान् भने जस्तो फिल चाहिँ हुन्थ्यो क्या त्यतिखेर मलाई परिवारको जेठो छोरा यहाँ त माइलो साइलो कान्छोले पनि पहिले एसएलसी गरिसक्नु भएको थियो कि होइन एसएलसी सरको चाहिँ उनीहरूले चाहिँ अब उतापट्टि परीक्षा बनारसतिर गएर परीक्षा चाहिँ गरे हुन् मभन्दा अगाडि नै उनीहरू त्यतापट्टि लागे हुन् सर्टिफिकेट लिइसक्नु भएको थियो सर्टिफिकेट त स्वभाव त भइहाल्छ त्यति बेलाको समयमा 22 वर्ष धेरै त्यो हो त अब चाहिँ 16-17 वर्षको मान्छेहरू एसएलसी दिन्थे अब म कहाँ अब 22 वर्षमा एसएलसी दिन जाने मलाई त्यो एसएलसीको किताब अब भन्ने बेलामा चाहिँ उहाँ फेरि चाहिँ चेतुविधि चाहिँ किताब लेख्ने चाहिँ एमएमा पढ्ने किताब लेख्ने मान्छे अनि एसएलसी दिनलाई चाहिँ फेरि चाहिँ 22 वर्षको उमेर त्यो किताब बोकेर जानु त बडा हिन्दाबोध हुन्थ्यो नि मलाई 22 वर्ष बिहे गर्ने नै उमेर त्यो अलि पछि नै गरे हो तर पनि हिँड्दाबोध चाहिँ फिल हुन्थ्यो कि मलाई चाहिँ त्यो एसएलसी किन जानु पऱ्यो होला है यसरी पढ्नु पऱ्यो मलाई यहाँ एसएलसी दिनु पऱ्यो अनि त्यो यसरीको किताब बोक्ने बेलामा चाहिँ बडा हिँड्दाबोध हुन्थ्यो कि लुकी लुकी पढेको भएर हिँड्दाबोध भइ पढाइ भएर धेरै राम्रो पनि गर्न सक्नु भयो कि ढिलो पढ्नुभयो त्यो चाहिँ त हो किनभने हाम्रो घरमा त त्यो चाहिँ थिएन नि त अब एक किसिमको विद्रोह गरेको हो एक किसिमको विद्रोह गरेको चाहिँ म चाहिँ दिन्छु अब चाहिँ अब चाहिँ म मेरो रिजन पनि लजिक पनि राम्रो छ नि त होइन कि त जागिर खाने कि नखाने त्यो टुङ्गिनु पऱ्यो खाने हो भने हाकै हुनु पऱ्यो सधैँको चाहिँ कार्य नभएर हुनुपर्छ त्यहाँ रिजन लजिक छ नि त त्यहाँ पछि बुवा त खुसी हुनुभयो पछि त अब सेक्सन वाइज खुसी हुनुभयो नयराज गुरु पनि खुसी हुनुभयो शाखा अधिकृत भनेर दिनुभएको छ मलाई चाहिँ समर्पण गरेको थियो अरूलाई दिनुभयो कि दिनु भएन उहाँको चाहिँ मदन पुरस्कार प्राप्त कृति छ नि लिच्छवि ऊ शाखा अधिकृत नयनाथ पौडेल निर्णय शाखा अधिकृत नयनाथ पौडेल आफ्नो विद्यार्थीले नयनाथ पौडेल मालिक भने पनि हुने नि उहाँले त्यो गौरवको अनुभूति भएर न मेरो पद हालिदिनु भयो यी त्यहीँ छ शाखा अधिकृत नयनाथ पौडेललाई पनि छ लिच्छवि चाहिँ सम्बतको निर्णय भन्ने किताब हो यो किताबमा चाहिँ गुरुले चाहिँ मदन पुरस्कार पनि पाउनु भएको छ त्यो किताब चाहिँ गुरुले चाहिँ मलाई चाहिँ शाखा अधिकृत भनेर तोकेर यति राम्रोसँग लेखिदिनु भएको छ कि यो समर लेखेर दिन लेखेरै दिनुभएको छ गुरुले मलाई यो लेखेरै दिनुभएको छ नयनाथ नयराज नाम उस्तै उस्तै छ त नाम चाहिँ उस्तै उस्तै छ अब यो नाम कतिसम्म सत्य हो मैले चाहिँ बुवासँग चाहिँ सुने होइन बुवाले मलाई भन्नुभयो भने मैले सोध्न सकेँ होइन तर एकचोटि चाहिँ चुडानाथ भट्टराय चाहिँले विद्वान चुडानाथ भट्टरायले चाहिँ हाम्रो बुवाको नाम लिएर जेठाको नाम नयाँ राख्यो अनि माइलाको नाम चाहिँ सामराज भनेर राख्यो गुरुको नाम चाहिँ उसले दुवैतिर चाहिँ राखिदियो भनेर भन्नुभएको सुनेको चाहिँ हुँ तर अब कतिको प्रामाणिक छ मेरो बाउ छोराको कुरा भएको थियो होइन मैले पनि सुने हुँ बाहिर तपाईँको नाम पनि नबाटै आउने थियो मेरो नाम त्यो हो म पनि वृश्चिक राशि हो गुरु पनि वृश्चिक राशि नबाट त नबाटै आएको हो नबाटै हुने हो यो तर अरू अरू नबाट अरू पनि रहन सक्थ्यो तर नयाँ नै राखिदिनु छोरोलाई आफ्नो गुरु जस्तै बनाउने भएको सपना थियो सपना थियो होला अब चाहिँ भयो बहिनी नै भन्ने कुरा चाहिँ त अब तपाईँले विचार गर्नुहुन्छ अब चाहिँ एक एकवटा सपना सबैको हुन्छ यो जस्तो हुनु पाए हुन्थ्यो भन्ने त्यस्तो हुनु पाए हुन्थ्यो भन्ने सपनामा हाम्रो बुवामा पनि भएर नाममा सामञ्जस्य हुनु गएको हुनुसक्छ लिच्छवि लिपि ग्रन्थ देखेर पिता र तपाईँको गुरु त खुसी नै हुनुहुन्छ त्यही त हुनु पर्यो पहिला त्रिकोणी शिक्षा पढ्न नपाउँदाखेरि तपाईँ राष्ट्रिय पुस्तकालयमा जसरी चतुर्थ श्रेणी अवस्थाखेरि दिक्क लागेको थियो तर मास्टर्समा आफ्नो किताबको त्यहाँ चर्चा हुँदाखेरि खुसी लाग्यो त्यो त स्वभाव त खुसी लाग्छ तर कसो भने अब यो हामीले चाहिँ हाम्रै चाहिँ त्रिखण्डी पढाइकोलाई चाहिँ जसरी चाहिँ हामीले विरोध गरेर चाहिँ हाम्रै स्रोतबाट चाहिँ हाम्रै कर्मले चाहिँ यो विधि व्यवहार चलाउनको लागि नसकेर बाध्य भएर उतातिर जानुभएकोमा चाहिँ त्यति खुसीले गा होइन कि हामी चाहिँ एउटा ठुलो ज्योति नै हो यो अब पछि भएपछि त विद्याको ज्योति नै हो यसलाई चलाउन पायो भनेदेखि नै ऊ हुन्थ्यो भन्ने मनमा नहुने होइन भयो तर के भनेदेखि त्यो समाजमा त्यो चाहिँ त्यति भएन नि त अब म सधैँ चतुर्थ श्रेणीमा चाहिँ बसिरहने कि उपसचिव सहसचिव हुने अब म चाहिँ उपसचिव भएँ होइन प्रोजेक्टमा काम गरेँ तर चाहिँ त्यहाँ मात्रै चतुर्थ श्रेणीमा भएर मैले सर्टिफिकेट नल्याएँ त म त चाहिँ त्यसरी माथि जान सक्दैन थिएँ नि त मेरो घर व्यवहार चल्दैन थियो मेरो बालबच्चा पढ्न सक्दैन थिएँ तर यहाँलाई चाहिँ आफ्नो गुरु आफ्नो पिताले दिएको संस्कार चाहिँ के थियो भने पछि यहाँले चाहिँ इतिहासमै होइन मेरो त त्यही नै थियो जसरी चाहिँ हुन्छ त्यो चाहिँ सबै सिद्ध्याएर आफ्नो चाहिँ बाँकी रहेको जीवन चाहिँ यतै लगाउनुपर्छ किनभने यो आफ्नो विषय हो यसमा केही गर्न पनि सकिन्छ भनेर चाहिँ अपडेटेड भन्छ नि म चाहिँ 40 वर्ष जति स्वास्थ्य मन्त्रालयमा काम गर्दाखेरि पनि आफूले चाहिँ त्यति अलिअलि लेख्थेँ तर त्यति धेरै नभए पनि कलेक्सन गरेर चाहिँ ऊ किताबहरू कलेक्सन गरेँ जर्नलहरू कलेक्सन गरेर आफू अपडेटेड भइराख्ने भन्छ नि त्यो थियो मेरो मैले छोडेको छैन
छैन छैन गरिरहेको छु. अब संशोधन मण्डलकै यहाँको सदस्यहरूको कुरा गर्दाखेरि केही कुराहरू जस्तो ज्ञानमणि नेपाललाई यहाँले कसरी चिन्नुहुन्छ समग्रमा छोटो छोटो भनिदिनु नाम भन्छु. अब ज्ञानमणि नेपाल चाहिँ त उहाँले चाहिँ हामीलाई त्यति पढाउनु भएको होइन स्कुलमा हुनुहुन्छ, किनभने उहाँ चाहिँ पहिले मैले भनिहालेँ गुरुबाट चाहिँ लिएर चाहिँ गइहाल्नुभयो, गुरुसँगको पुरानो सम्बन्ध यताउति होला त्यति मलाई त्यति थाहा छैन. एक दुईचोटि हाम्रो घरमा जानुभएको चाहिँ मलाई सम्झना छ, त्यो विद्या हाम्रो चाहिँ बुहारी चाहिँ पढाउनु भएको पाठशालामा, अनि हाम्रो बुहारी चाहिँ ज्ञानमणि चाहिँ नेपाल दुईजना चाहिँ त्यहाँ पढाउनुहुन्थ्यो. मृगस्थलीको चाहिँ त्यहाँ संस्कृत पाठशाला थियो एउटा, उहाँहरू त्यहाँ पढाउनुहुन्थ्यो. पछि फेरि चाहिँ योगी नरेन्द्रनाथसँग कुराकानी नमिलेर उहाँहरूले छोडिदिनु भयो, त्यस कारणले चाहिँ पुरानो हाम्रो बुवासँगको सङ्गत त उहाँको ठुलो बेग्लै थियो, गाढा थियो, तर मेरो चाहिँ त्यति साह्रो चाहिँ उहाँसँग त्यति सम्पर्क चाहिँ शिक्षाको विरोध गरेको उहाँले अलिकति लास्टमा त्यो उहाँको राइटिङमा त्यो देखियो. तर अब यही त नहुने, अब उनीहरूले एमए गरेर चाहिँ पिएचडी गर्नेले मान्छेलाई माग्ने ठाउँमा हामी फेरि दरखास्त दिन जाने, अब हामी चाहिँ त्यो नगर्ने. अघि मैले भने नि हामी आफ्नै स्रोतबाट उभिन सक्नु पर्थ्यो क्या, अनि त्यसो बरु धन खोज्ने होइन कि चाहिँ कमसेकम पेट पाल्ने मात्रै भए पनि स्रोत खोल्नु पर्थ्यो नि त, त्यो चाहिँ नगर्ने, उनीहरूको चाहिँ पदमा आकाङ्क्षा राख्ने, आफू सर्टिफिकेट चाहिँ नलिने, सर्टिफिकेट ल्याऊ भन्ने पदमा चाहिँ आकाङ्क्षा राखेर जाने. तर त्यो चाहिँ अब ज्ञानमणि नेपालको गल्ती भन्दा पनि विश्वविद्यालयले ज्ञानमणि नेपाल जतिको व्यक्तिलाई प्रोफेसर दिँदा के बिग्रिन्थ्यो होइन? होइन, प्रोफेसर दिँदा के बिग्रिन्थ्यो? त्यो त अब तपाईँको चाहिँ कस्तो कस्ता प्रोफेसर भएर चाहिँ रिटायर भएर चाहिँ गइसक्यो ज्ञानमणि नेपालले प्रोफेसर चाहिँ नपाउनु भन्ने त होइन नि, पाउनु पर्थ्यो नि. तर चाहिँ ज्ञानमणि नेपालले प्रोफेसर किन दिने भन्दा उसले नि उनीहरू पनि दिएन नि त, खोइ त दिए त. त्यही त, जस्तो महेश बन्दले त तपाईँको चाहिँ जर्मनीमा त एकैचोटि विद्यागारी डिग्रीको लागि उहाँले पढ्न पाउनुभयो होइन? हो, ठिक हो, त्यो त उहाँको योग्यताले चाहिँ पढ्न पाउनुभयो, त्यहाँको योग्यता हाम्रो विश्वविद्यालयकै गल्ती हो कि अथवा उहाँ हाम्रो तपाईँहरूको. अब खोइ चाहिँ अब हाम्रो विश्वविद्यालय पनि कसै कसैलाई दिएको छ कि थाहा छ, दिएको छ कि के गर्छ, अब मा विद्याबारे दिने यस्तो चाहिँ के चलन छ कुन्नी. तर उहाँले त अब त्यहाँ योग्यताको कदर गर्ने ठाउँमा पुग्नु, योग्यताको कदर गर्ने ठाउँ पुगेपछि उहाँले एकैचोटि पिएचडी गर्न पाउनुभयो. धनवज्र बज्राचार्यको कामलाई हामीले कसरी बुझ्ने, कसरी लिने? धनवज्र बज्राचार्यको कामलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि नयराज पन्त गुरुकुलाई चाहिँ शिष्यहरूमध्ये उहाँ गुरु आफैले चाहिँ भन्नुहुन्थ्यो ज्योतिषमा र उसमा संस्कृतमा, ज्योतिषमा संस्कृतमा यो जुन हामीहरूको चाहिँ इतिहास सम्बन्धी विधाहरूमा छ, मेरो चाहिँ सर्वात्मना तिनै एउटा चाहिँ उत्तराधिकारीको रूपमा चाहिँ काम गर्ने भोलानाथ पौडेल हुन्, धनवज्र बज्राचार्य चाहिँ ज्योतिष बाहेकका अरू विधामा चाहिँ उत्तराधिकारीको रूपमा काम गर्ने हुन् भनेर चाहिँ लेख्नु भएको छ कि गुरुले चाहिँ हाम्रो बुवाको बारेमा त्यसरी भन्नुभएको पनि छ. त्यस कारणले धनवज्र चाहिँ गुरु मेरो त मलाई त पढा अब चाहिँ डेरामा बस्दाखेरि धनवज्र गुरुकामा पढाउनु पनि जान्थेँ, बिहान बिहान पढाउनुहुन्थ्यो पनि. तर उहाँको चाहिँ भावना चाहिँ कस्तो छ भने सबै मान्छेलाई चाहिँ अलिकति चाहिँ विकास गरेर लैजाने. म अघि मैले भने नि ए र बी बी र सीको चाहिँ यत्रो विधिको चाहिँ कुराकानी भए तापनि अब चाहिँ यो इतिहास संशोधनको प्रमाण प्रमेय लेख्दाखेरि छाप्दाखेरि 19 सालमा छापिएको हो, म 17 वर्ष लागेको थिएँ, महेशजी 18 वर्ष लाग्नु भएको थियो. ती हामीले सम्पादन गरिने भने नि त्यो हो र हाम्रो नाम किन राखिदिनु पर्थ्यो र एउटा कुरा नि फलानु फलानुलाई चाहिँ यस्तो यस्तो तरिकाले यो काममा सहयोग गरेका छन् भनेर भूमिकामा राखेर धनवज्र बज्राचार्य एउटै मात्रै सम्पादक भए नि हामीले के गर्नु छौँ तिम्रो त होइन हुन्थ्यो नि त. तर त्यो सहनशीलता र अरूले गरिखाओस् भन्ने चाहिँ उहाँमा थियो. अब त्यो जस्तै यही भनौँ न, यही अभिलेखालय चाहिँ हामी अभिलेख सङ्ग्रह हामीले छापे पहिलो भाग छापिहाल्नु थियो होइन, पहिलो भाग छापे सम्पादकमा चाहिँ प्रधान सम्पादक धनवज्र भनेर अरूलाई सम्पादक राखिदिए पनि हुन्थ्यो नि त, त्यसो गर्नुभएन नि उहाँले, किन सबैले बराबरी दिएर हेर्नुहोस् 8 जना बराबरी छ, 8 जना. त्यस कारणले चाहिँ अरूले चाहिँ के अब अलिअलि चाहिँ त मानवीयको चाहिँ त्रुटि गुण त्रुटि यी चाहिँ सबै कुरा चाहिँ 100% कसैको नि हुँदैन, हुन्छ त कसैको नि हुँदैन. तर हामीले गर्नुपर्ने के हो भने 50 नानीले राम्रो मान्छे 50 तलतिर चाहिँ जाने मान्छे एउटा चाहिँ क्राइटेरिया बनाएर नम्बर दिने हो भने त्यसरी नराम्रो मान्छे भन्नुपर्ने हुन्छ. त्यस कारण धनवज्र गुरुकुलले चाहिँ आफूभन्दा तलका चाहिँ विद्यार्थीहरू पनि चाहिँ माथि लागेर जाउन् राम्रोसँग पढुन् भन्ने चाहिँ अलिकति सद्भाव चाहिँ थियो. शङ्करमान राजवंशी पनि अब चाहिँ अभिलेखालयमा चाहिँ बसेर चाहिँ काम गर्नुभयो हो, उहाँ पनि चाहिँ आफ्नो योग्यताको चाहिँ सर्टिफिकेट चाहिँ नभएर कति मध्यमा त हुनुहुन्थ्यो कि शास्त्री हुनुहुन्थ्यो अब सर्टिफिकेट त्यसैले उहाँले त्यहाँ पाउनुभयो हो. शङ्करमान राजवंशीहरू पनि लिच्छेवी लिपिको चाहिँ धनवज्र पछि चाहिँ शङ्करमा नै हो. पहिला त्रिखण्डीतिर पनि जानुभएको थियो, त्रिखण्डीतिर पहिले नै जानुभएको थियो, पहिले त्यो गरेर यता आउनुभयो, पछि चाहिँ जाँदैन जानुभयो जसलाई.
महेश राज पन्त दिनेश राज पन्त त अब मेरो चाहिँ महेश राज पन्त त पढेकै हो सँगै दिनेश राज पन्त चाहिँ अलिकति चाहिँ पछिको हो उहाँ होइन कान्छो सदस्य हो उहाँ पहिले चाहिँ यो लेख्दाखेरि त दिनेश राज हुनुहुन्न थियो नि त अभिलेख सङ्ग्रह लेख्दाखेरि त त्यसभन्दा पछाडि चाहिँ हुनुभएको हो दिनेशजी चाहिँ आफ्नो परिश्रम चाहिँ गर्ने अनि त्यसपछि मैले भने नि अघि दिनेशजी चाहिँ सर्वात्मा चाहिँ इतिहास संशोधनको चाहिँ उत्तराधिकारीको रोल चाहिँ उहाँले किनभने त्रिखण्डी पढाइमा उहाँले जहाँ दिनुभएन हाम्रो पहिलो सिद्धान्तै त्यही हो नि त्रिखण्डी पढाइमा उसले जहाँ दिनु भएन तर पनि उहाँ प्राज्ञ पनि हुनुभयो प्राध्यापक पनि हुनुभयो होइन आफ्नै चाहिँ उसको चाहिँ बलले त्यस कारणले त्यो हो महेश राजीको ज्ञान चाहिँ अथाह छ किनभने आधुनिक अहिलेको चाहिँ युगमा उहाँले चाहिँ ज्ञान चाहिँ सर्वात्मा लिनुभएको छ तर उहाँप्रति पनि एउटा चाहिँ कुरा के लाग्छ भने हामीले चाहिँ ज्ञानको ज्योति छ नि नयाँ राजपन्त गुरुले चाहिँ दिएर आएको ज्ञानको ज्योति विरासत उहाँले पाउनु भएको छ एउटा उत्तराधिकारी उहाँ जति विद्वान नहोलान् तर एभलेबल चाहिँ मध्येबाट चाहिँ छानेर इन्टरेस्ट भएकाहरूलाई छानेर एक दुईजना चाहिँलाई उत्तराधिकारीको चाहिँ रोल चाहिँ दिएर पूर्णिमा चाहिँ आफू चाहिँ एडभाइजर भएर सल्लाहकार भएर उनीहरूलाई सम्पादन गर्न लगाएर अब मर्नु के अरे चाहिँ मर्ता क्या नै कर्ता भने जस्तै अब चाहिँ संस्थै लोपै भएर जानु चाहिँ भन्दा त अलिअलि बल्दै गर्ने वातावरण मिलाउनुपर्छ नि त्यो चाहिँ गर्नुपर्ने हो उहाँले जस्तो लाग्छ मलाई गौतम वज्र वज्राचार्यको पनि भूमिका चाहिँ राम्रो छ उहाँको चाहिँ अब हामीमध्येमा चाहिँ संस्कृतमा राम्रो चाहिँ काव्य लेख्न सक्नुहुन्थ्यो उहाँ उतिखेर संस्कृतको चाहिँ ऊ नै राम्रोसँग चाहिँ संस्कृत काव्य साहित्य पढ्नुभयो उहाँले त्यस कारणले हाम्रो यो परम्परा पछि त उहाँले पनि त पिएचडी त गरिहाल्नुभयो एमए पनि गर्नुभयो क्यारे अहिले चाहिँ प्रतिष्ठितै भएर बस्नु भएको छ अमेरिकामा होइन हामीहरूको चाहिँ अब सिनियर हो राम्रै हुनुहुन्छ रामजी तिवारी देवीप्रसाद भण्डारीहरू अब देवीप्रसाद भण्डारी चाहिँ अति परिश्रमी मान्छे उहाँको यस्तो चाहिँ राम्रो चाहिँ कलम त्यो चाहिँ लेख्नु पऱ्यो चाहिँ उतार्न पऱ्यो भने चाहिँ त्यो उसबाट चाहिँ दुरुस्त उतार्न सक्ने चाहिँ अभिलेखहरूको लागि लिपिमा चाहिँ अलिकति चाहिँ त्यो उतार्नेहरू कलामा राम्रो तर धेरै परिश्रमी पनि हो रामजी तिवारी चाहिँ अलिकति चाहिँ अलि उमेर पनि पुगिसकेको थियो हामीले भेट्दाखेरि पनि उहाँको चाहिँ त अलिकति यो साकालकोमा चाहिँ अलिकति उहाँको ऊ छ मैले भेट्दै गरे पनि अलिकति चाहिँ उमेर पनि अलिक ढल्किसकेको थियो अनि अर्को कुरा चाहिँ जस्तो नयराज पन्तको सुपुत्र महेश राज पन्त दिनेश राज पन्तको इतिहास संस्कृति अध्ययनमै लाग्नुभयो अनि यहाँको पिता भोलानाथ पौडेलका तपाईँ जेठो सुपुत्र हुनुहुन्छ अरू तिनैजना पनि कुनै न कुनै रूपले रुक्मनाथ पौडेल नयराज पन्त प्राज्ञ हुँदाखेरि उहाँको सहयोग गोहनाथ पौडेलले पनि काम गर्नुभयो अनि जस्तो अब राजवंशी हाम्रो चाहिँ के अरे शङ्करमा राजवंशी उहाँको छोरा पनि यो इतिहास संस्कृतिमै लाग्नुभयो तर यो तेस्रो पुस्ता चाहिँ अथवा हाम्रो पुस्ता किन यतातिर चाहिँ अलिकति अब हाम्रो पुस्तामा चाहिँ आकर्षण भएन के भयो होइन विमलजी आकर्षण भएन मान्छे चाहिँ के विषय मान्छे मलाई के लाग्छ भने मान्छे जतिसुकै ऊ भए पनि चाहिँ एम्बिसियस हुन्छ नि त महत्त्वाकाङ्क्षी त हुन्छ नि मान्छे महत्त्वाकाङ्क्षी हुन्छ त्यो महत्त्वाकाङ्क्षीमा अब चाहिँ त्यो महत्त्वाकाङ्क्षी भए पनि म कुन विधामा लागेर कुनमा चाहिँ विषय गरेर कसरी पैसा कमाउँछु कसरी नाम कमाउँछु भनेर त एउटा चाहिँ मान्छेले विचार गर्छ नि होइन विचार गर्छ त्यसैले चाहिँ अब हामीहरूको पुस्तासम्म लाग्दा चाहिँ यसमा चाहिँ अलिकति यो त्रिखण्डी पढाएर चाहिँ ऊ हुँदाखेरि ज्ञानले चाहिँ यसो गर्न सकिन्छ भनेर चाहिँ हाम्रो पुस्ता लाग्यो तर हामीभन्दा तलको पुस्ताले हामीले चाहिँ खै फलाले के कमाएको छ र कमाएर बेकार हलेर चाहिँ जिन्दगी बितायो भन्ने भयो नि त समाजमा होइन समाजमा कसले हामीलाई मान्यता दिएको छ र कसले गन्छ र होइन उनीहरूले हामीलाई हेरेर अनि लाग्ने हो नि त हामीले यत्रो वर्ष चाहिँ गरिरह्यौँ अहिले पनि 80 वर्ष पुग्नु लागेको छ लेखिरहेको थिएँ दिनको 5-7 घन्टा त म घुरिदिन्छु नि होइन तर त्यो समाजले के रिकग्नाइज गराएको छ अनि तल्लो पुस्ता किन लाग्नु पऱ्यो भने नि तल्लो पुस्ता त्यो त नलागेर अन्तै लाग्यो भनेदेखि त चकाचक पैसा पनि आउँछ अनि त्यसपछि चाहिँ ऊ पनि आउँछ त्यस्तो आकर्षण भएन कि यो विद्याप्रतिको आकर्षण भएन अब चाहिँ विदेशतिर चाहिँ पनि हुन्छ म पनि दुई तिन वर्ष चाहिँ बेलायतमा पढेँ अमेरिकामा पढेँ उनीहरूको के हुन्छ भने ज्ञानप्रतिको चाहिँ त्यो छुदा भने मात्रै चाहिँ त्यतातिर लाग्छन् कि त्यो त अरू तलाई चाहिँ छानिएर बस्छन् चाहिँ चालनाले छानि जस्तै गरेर छानिसक्छन् त्यो ज्ञानप्रतिको छुदा हो त्यो चाहिँ लिएर माथि माथि आइसकेका हुन्छन् अनि त्यसपछि चाहिँ अब हामी चाहिँ मास्टर डिग्री पढ्दाखेरि हामीले त अमेरिकन सरकारले छात्रवृत्ति दिएको तिमीलाई त हाम्रो सरकारले छात्रवृत्ति दिएको छैन मैले त 4-5 वर्षदेखि पैसा जम्मा गरेर बल्ल बल्ल यहाँ पाएँ यो चाहिँ युनिभर्सिटीको चाहिँ एक मिनट मेरो युनिटको चाहिँ यो प्रोफेसरहरूसँग चाहिँ निचोरेर मैले लिनुपर्छ भन्छ विद्यार्थी किन उसको त्यो छुदा छ नि त हेर्नुहोस् त उसले कति वर्षदेखिको चाहिँ यो यति जम्मा पारेर पैसा तिरेर एमए गर्छु भने साधारणतया एमए गर्दैन नि त्यहाँ
त्यस्तै ज्ञानप्रतिको छुदा हो अनि त्यसपछि अर्को चाहिँ समाजको सामाजिक प्रतिष्ठा हो. अब हाम्रो यतापट्टि लाग्नेलाई चाहिँ तल्लो पुस्ताले के हेर्छन् हामीलाई, हामीले के देख्छौँ तल्लो पुस्ताले, अनि त्यो उनीहरूलाई इन्ट्रेस्ट भएन. अब ज्ञानप्रतिको चाहिँ ऊ भन्ने चाहिँ वातावरणै छैन. अब यहाँले अब लिच्छवी लिपिमा लिच्छवी संस्कृतिमा यहाँको रुचि त धेरै नै पुरानो थियो, तर यहाँले चाहिँ पछिल्लो 7 वर्ष यता अनवरत मेहनत गरेर झन्डै 700 पृष्ठको एउटा ग्रन्थ लिच्छवी लिपिको पाण्डुलिपि तयार पार्नुभयो र यो प्रकाशनको लागि तपाईँले केही सरकारी संस्था, मैले त्यस्तो विधि चाहिँ कोही चाहिँ त्यति साह्रो दुईजना साथीहरूसँग यसो भनिहेरेँ अनि भनिहेर्दाखेरि कसैले चाहिँ फलानले चाहिँ गयो भने अनि त्यो कसैले गयो भने चाहिँ त्यो संस्थाले फेरि अर्का कहाँ पठाउँछ, अर्काले पठाउँदाखेरि त्यो छापिनको लागि योग्य छ छैन भनेर अर्काले लेखेर ल्याउँछ अनि मात्रै त्यो प्रोसेसमा जानुपर्छ भनेर यी विचार गर्दाखेरि 2-3 वर्ष यता चाहिँ कहीँबाट छापी लाग्थ्यो मलाई लागेन अनि त्यसरी मैले आफैले छापे हो. यो यति बहुमूल्य भनौँ अमूल्य नै भनौँ यस्तो कृतिहरू छाप्नु लागि त यस्ता पाण्डुलिपिहरू खोजी खोजी गरेर प्राज्ञहरू विभिन्न थिङ्क ट्याङ्क रिसर्च संस्थाहरू चाहिँ आउनुपर्ने हो. तर अब हाम्रोभन्दा तल्लो पुस्ता तपाईँहरूको पुस्तामा आउला, अब हाम्रो पुस्तामा आएन. अन्तिममा यहाँले चाहिँ श्रीमतीलाई नै प्रकाशक बनाएर यहाँले किताब छाप्नुभयो. हो, अब त्यतिखेर चाहिँ भयो, अब बुढाबुढीको सल्लाह भयो, बुढाबुढीको सल्लाह भएपछि होइन हामी आफै छापौँ त भन्ने भएपछि मेरो अलिकति चाहिँ पेन्सनको तलब थियो, उनको अलिकति बुझेर मिलाएर कति पैसा खर्च गर्नुभयो किताब छाप्नुलाई? यो किताब छापाउनलाई चाहिँ 3,50,000 त्यो भयो, 1,50,000, 4,50,000, 5,00,000, 5-6 लाख लाग्यो होला, 5-6 लाख लाग्यो होला मेरो चाहिँ श्रम भए. यो लिच्छवी लिपि भनेको चाहिँ के हो? लिच्छवी लिपि भनेको चाहिँ अब हामीहरू कहाँ चाहिँ सर्वप्रथम नेपालको चाहिँ इतिहास पल्टाउने हो भने 107 शक सम्वतको जय वर्माको अभिलेख आउँछ. हाम्रो चाहिँ इतिहासको चाहिँ प्रामाणिक इतिहास भनौँ न त्यहाँबाट सुरु हुन्छ. त्यो जय वर्माको अभिलेख चाहिँ लिच्छवी लिपिमा लेखिएको छ. तर त्यो लिच्छवी लिपि पनि किन भन्ने भन्ने पनि मान्छेको तर्क छ. कसैले गुप्त लिपि भन्नुपर्छ भने, कसैले कुटेला लिपि पढ्नुपर्छ भने, कसैले सिद्ध मातृका लिपि भन्नुपर्छ भने, यहाँ पनि मतमतान्तर छन्. तर चाहिँ सबैले स्वीकार गरिएको विषय चाहिँ के हो भने नेपालको इतिहासमा लिच्छवीकाल अनि मध्यकाल, मल्लकाल, शाहकाल, यो चाहिँ लिच्छवी काल भनेर चाहिँ सबैले चाहिँ जसोले इतिहासकारहरूले मानेको छ. अनि मैले चाहिँ त्यहाँ आफूले धेरैको चाहिँ धेरै धेरै छलफल गरेर लिच्छवी चाहिँ कालको इतिहास भन्नुहुन्छ भने लिच्छवीहरूले चाहिँ कालमा चलेको लिपि लिच्छवी लिपि किन नभन्नु, सबभन्दा सजिलो यही हुन्छ. उत्तर लिच्छवी र पूर्व लिच्छवीहरू उत्तर लिच्छवी गर्नुपर्छ भनेर पनि छुट्याए, त्यो पनि मैले मानिनँ. त्यसलाई चाहिँ के हुन्छ भने त्यो विकासको क्रमले चरणमा जान्छ, त्यो नाम एउटा राखौँ, विकासको दृष्टिकोणले चरणमा पहिलो, दोस्रो, तेस्रो चरण, 4 चरण विभाजन गरेका छु. त्यो 4 चरणमा चाहिँ त्यसरी गयो भने सजिलो हुन्छ. नाम त्यसरी 2-3 राखौँ, नाम चाहिँ लिच्छवी लिपि राखौँ भन्ने मेरो मन भएर मैले त्यही लेखेको छु. अब यो लिच्छवी लिपिको यो जुन यति ठुलो कृति छ नि यो ग्रन्थ, यहाँले चाहिँ किन यो कसको लागि तयार पार्नुभयो? अब यो लिच्छवी लिपिको कसको लागि तयार पारेको भनेर भन्दाखेरि चाहिँ सर्वसाधारणले चाहिँ यो बुझ्नुहुन्छ भन्ने भावना होइन, किनभने यो विषयमा जो लाग्नु भएको छ अस्ति जगवान गुरुङले चाहिँ उद्घाटन समारोहमा पनि चाहिँ के अरे लोकार्पण समारोहमा पनि भनिदिनु भयो. अनि त्यस कारणले यो किताब सबैले चाहिने होइन, जो यसमा इन्ट्रेस्टेड भएर आउँछ त्यसको लागि चाहिँ यो सिरफुल हो भनिदिनु भयो क्या. त्यो पनि त्यस्तै हो, त्यस्तै कुरा, किन भन्नुहुन्छ भने यो विषयमा लाग्ने मान्छेलाई सबै विधाको चाहिँ आधार भनेको तात्कालिक अभिलेख हो, शिलालेख हो. तपाईँ आर्ट हिस्ट्री लेख्नुहोस् त्यही चाहिन्छ, तपाईँ चाहिँ रिलिजियस धार्मिक इतिहास लेख्नुहोस्, आर्थिक इतिहास लेख्नुहोस्, होइन जुनसुकै कुराको इतिहास लेख्नुहोस् त्यसको आधारमा यहाँ के भने अभिलेख हो. त्यो अभिलेख राम्रोसँग पढ्न सक्नु भएन भनेदेखि त त्यो त गइगयो नि, गइगयो नि. मेरो एउटा चाहिँ उच्च देखाउँछु म चाहिँ तपाईँलाई चाहिँ यहाँ एउटा मेरो चाहिँ सबभन्दा पहिलो चाहिँ अलिकति लाग्ने स्रोत भनेको चाहिँ यहाँ छ एउटा, म तपाईँलाई देखाउँछु. 140 छ, हेर्नुहोस् है, हेर्नुहोस् यहाँ. ए यो पनौतीको इन्द्रेश्वरको ताम्रपत्र पहिले चाहिँ छाप्दाखेरि 963 भनेर छापियो सम्बत, अनि त्यसपछि तल चाहिँ पेक इह निगादु भनेर छापिएको छ. पछि संशोधन गर्दै जाँदाखेरि चाहिँ के देखियो भने 1634 देखियो सम्बत, अनि पेक इह निगादु भने चाहिँ एक दुहनिगाई भनेर निस्क्यो. हेर्नुहोस् है, अब यो कहाँबाट कहाँ भयो? पहिलोचोटि छाप्दाखेरि चाहिँ 1000 चाहिँ सम्बत भयो भनेर, त्यसलाई चाहिँ 1098 भनेर, यो सबभन्दा पुरानो नेपाल भाषा नेवारी भाषाको सबभन्दा पुरानो रूप यो चाहिँ पेक इह निगादु भने नेवारी भाषा हो भनेर मान्छेहरूले धमाधम लेख्न थाले. होइन, भाषाको दृष्टिकोणले पनि त आधार के हो त, त्यही शिलापत्र त हो नि, होइन. तर पछि संशोधन गरेर 1636 भयो, 1634 भयो, 1769 भयो चाहिँ विक्रम सम्बत. अब हेर्नुहोस् त कति फरक भयो, 600 फरक, 7 झन् 700 फरक भयो. अब यो फरक भएपछि नि त
अब त्यो पहिलेकै मानिरहे त त्यो चाहिँ त इतिहास कहाँ पुग्थ्यो फेरि सम्तन गर्नुपऱ्यो त्यसैले लिपि राम्रोसँग जानेन भने यो पढ्न सकिँदैन यो पढ्न सकिएन भने कुनै पनि विधाको इतिहास लेख्न सकिँदैन त्यस कारणले लिपिको इम्पोर्टेन्स छ लिच्छवी लिपि ग्रन्थमा मैले आफ्नो विवेकले आफ्नो सानो क्षमताले भ्याएसम्म मैले सरस्वती पढेँ यसमा चाहिँ तपाईँले लिपिको इतिहास अध्ययन सबै साङ्गो पाङ्गो सबै ल्याउनु भएको रहेछ र यहाँको समकालीन पुस्ताहरूभन्दा यहाँको भाषा पनि अलिकति सरल रहेछ त्यो मैले त्यस्तो पाएँ अनि हजुरले चाहिँ यो लिपि अभिलेखहरूको पनि तस्विर पनि उतारेर त्यसको सप्रसङ्ग व्याख्या गरेर सचित्र लेख्नु भएको रहेछ निकै मिहिनेत गर्नुभयो हो निकै मिहिनेत गर्नु किनभने अब तपाईँको लिपि चाहिँ आफ्नो हातले चाहिँ लेख्दाखेरि अलिकति तलमाथि फरक हुन्छ कि त्यो फरक हुन्छ अब जो चाहिँ यस अध्ययनमा लागेको मान्छेलाई चाहिँ मैले चाहिँ के विचार गरेँ भनेदेखि जुन अभिलेखमा चाहिँ जुन लिपि छ होइन निश्चय सरच लागेको चाहिँ उदाहरण दिनु पऱ्यो भने निश्चयान नरपति भन्ने चाहिँ मानिदिएको चाहिँ अभिलेखमा छ तिमीबाट चाहिँ डकुमेन्टबाट चाहिँ उतारेर चाहिँ अनि फोटोसपमा गएर एक्ज्याक्ट त्यही नै कपी गरेर त्यहीँ राखिदिएको छु त्यसैले चाहिँ यो लिच्छवी लिपिको चाहिँ एउटा चाहिँ ऊ मात्रै होइन कि अभिलेखमा चाहिँ चलिरहेको लिपिको नै प्रतिलिपि धेरै यहाँ राखेको छु त्यसले गर्दा पहिले त वर्णमालाको लागि कहाँ कहाँ समुक्त अक्षर छन् भन्ने खोज्नु पऱ्यो दोस्रो कुरा त्यो अभिलेखको फोटो चाहिँ विशेष गरेर चाहिँ रेनियो नोलेर डेलिरियममा रेग्मीको छ त्यो ल्याएर हेर्न पऱ्यो दुईवटामध्ये कुन चाहिँ स्पष्ट छ त्यो छान्न पऱ्यो स्पष्ट भएकोबाट ओरिजिनलबाट चाहिँ ल्याएर अनि यसलाई उदाहरणको रूपमा मैले यहाँ राखेको छु यो अभिलेख बेस अभिलेखमै आधारित छ यहाँले चाहिँ अब पाटन क्याम्पसमा प्राध्यापन पनि गर्नुहुन्छ म अहिले पनि गर्छु त्यहाँको विद्यार्थीहरूको शिक्षकहरूको रुचि उहाँहरूको लगनशीलता कस्तो पाउनु भएको छ के छ अहिले समग्रमा यो चाहिँ मेरो दोस्रो वर्ष हो अनि यो चाहिँ मेरो किताब पनि त्यहाँ उहाँहरूले कोर्समा राख्नु भएको छ पहिलो वर्ष कति 7 कि 9 हुनुहुन्थ्यो अहिले दोस्रो वर्ष 15 हुनुहुन्छ विद्या एमफिल गर्ने पिएचडी गर्ने विद्यार्थीहरू हुनुहुन्छ तर चाहिँ अब मलाई समग्रमा चाहिँ अलिकति जिज्ञासु नै लाग्यो जिज्ञासु नि कसरी चाहिँ पढ्ने कसरी जान्ने भन्ने चाहिँ विषयमा विद्यार्थीहरू अब अलिकति चाहिँ जिज्ञासु रूपले नै लाग्नु भएको छ विद्यार्थीहरू मलाई राम्रै लागेको छ त्यहाँ वातावरण ठिकै लाग्छ किनभने म अब आफू चाहिँ कल्चरको चाहिँ एमए गरेको मान्छे अब कल्चरले कल्चर विभागले वास्तै गरेको छैन कमसेकम नेपाल भाषा विभागले त्यति गरेर बोलायो नि त होइन खै त्यो चाहिँ त मेरो त्यति अब त्यो आफू भएपछि चाहिँ मैले त्यति साह्रो सम्पर्क गरिनँ मसँग साँच्चै भन्नुहुन्छ भने अहिले चाहिँ कार्यरत कल्चर विभागका कुनै पनि प्राध्यापकसँग मेरो सम्पर्कै छैन किनभने उनीहरू पनि सम्पर्क गर्नुहुन्न मलाई पनि आवश्यकता परेन उहाँहरूले अनुसन्धान सेमिनार गर्ने जर्नल प्रकाशन गर्ने कृति प्रकाशन गर्ने छलफल गर्ने त्यस्तो हेर्ने तपाईँहरूले विज्ञको रूपमा ल्याउने बोलाउने त्यस्तो चाहिँ केही म अहिलेसम्म गएकै छैन तपाईँले मैले एमए पास गरिसकेपछि म कल्चरमा कुनै कार्यक्रममा अहिलेसम्म गएको छु तपाईँको एकदामको चारमाना चामल जुन संस्कृत संस्मरणात्मक लेखहरूको सङ्ग्रहहरू चाहिँ यसमा चाहिँ तपाईँले हरिराम जोशीको लेख मैले पढेँ एकदमै मलाई त्यसले भावुक पनि बनायो विद्या व्यसनीहरूको अवस्था के हुन्छ उहाँलाई त्यति राम्रो कामहरू गर्नुभयो तर उहाँलाई त्रिभुवन विश्वविद्यालय चिनेन विभिन्न सेन्टरहरूले चिनेन एकाडेमीहरूले चिनेन भन्नुभएको छ होइन साँच्चीकै विद्या व्यसनीहरू निष्काम कर्मजीवीहरू चाहिँ अलिकति ओझेलमै परेछ हो अब निष्काम कर्मजीवीहरू चाहिँ कस्तो भयो भने वातावरणले गर्दाखेरि चाहिँ अब यिनीहरूलाई चाहिँ भए पनि नभए पनि चाहिँ के फरक नपर्ने वातावरण बन्दै आयो नि त होइन अब यिनीहरूले चाहिँ पढेर चाहिँ यो चाहिँ गल्ती भयो यो चाहिँ यस्तो हुनुपर्थ्यो यो यस्तो भयो भनेर चाहिँ छुट्याउने निकाय हुनुपर्थ्यो कि राज्यको त्यस्तो कुनै चाहिँ निकायले चाहिँ अनि नियन्त्रण गर्नुपर्ने वातावरण हुन्थ्यो कि अब त्यस्तो चाहिँ ओझेलमा आफू खुसी चाहिँ पढ्नेहरूले मात्रै हुन् नत्र त ओझेलमै परेकै छन् नि यस्तो काम गर्नेहरू त विभिन्न राज्यका सङ्घ संस्थाहरूमा योग्य मान्छेहरू नेतृत्वमा नपुग्दाखेरि पनि यस्तो भयो होइन अब संस्था त छ नि तपाईँको सबै आफ्नो मान्छे भर्ती केन्द्र भए चाहिँ हाम्रो राम्रो भन्ने कुरा आयो नि त होइन अब हाम्रो र राम्रो भन्ने कुराहरू गर्दाखेरि त पृथ्वीनारायण शाहको चाहिँ बारेमा मलाई अलिक भन्न मन लाग्यो मैले एउटा आर्टिकल लेखेँ हुनाले त्यहाँ उनले हाम्रो र राम्रोको पुतुरुन्त परिभाषा दिएका छन् क्या मौदाम कृति शाहले पृथ्वीनारायण शाहले चाहिँ आश गरेका थिए एउटा राज्य तैँ भए त्यहाँको राजा तँ होलास् भनेर भन्देला दाजुले त्यहाँको राजा हुँला भन्ने उनलाई आश थियो धनमर्दन पहिले नै चाहिँ पाटनको राजा भइसकेर ल दाइ मलाई चाहिँ पाटनको राजा बनाइदियो भनेर चाहिँ उनलाई आश थियो तर यति दुःख गरेर बनाएको चाहिँ राज्य हो यसरी चाहिँ अंशभन्डा दिने होइन एउटा एउटै राज्य हुनुपर्छ भनेर भाइहरू चाहिँ उनीहरूसँग
अप्रसन्न भएर गए त्यसरी लडाइँमा सँगै चाहिँ युद्ध गर्दैन भाइर अप्रसन्न भएर गए मोहदाम कीर्ति शाह तराईमा गएर विद्रोह गर्न थाले त्यतिखेर चाहिँ आउँदाखेरि अनि उनले चाहिँ मोहदाम कीर्ति शाहलाई चाहिँ यस कुरामा कर साँचो छ तैँले चाहिँ आँखा कडाई माग्लास् आफ्नो भाइलाई तैँ चाहिँ केही गरिस् त्यहाँ चाहिँ भनेदेखि तेरो आँखा फोदिन्छु नि भन्ने अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ लडाइँमा जाने चाहिँ सिपाहीलाई तैँले चाहिँ यसो यस्तो गरिस् यस्तो यस्तो गरिस् यसो गरेको हुनाले चाहिँ तँलाई त आधा राज्य दिए पनि पुग्ने छैन यति ठुलो काम गरिस् भनेर प्रोत्साहन दिने लडाइँमा जसले जित्यो जसले गर्न सक्छ उसलाई चाहिँ उनी आधा राज्यसम्म दिए पनि चाहिँ तँलाई पुग्दैन भनेर त्यसरी हौस्याउँछन् अब यता चाहिँ आफ्नै भाइले चाहिँ उनी के गर्छन् आँखा काटिदिन्छ यति आँखा उठाइदिन्छु नि म चुप्लाएर बस भनेर भन्छन् भने मतलब कि हाम्रो र राम्रोको त्यहाँ विभेद भयो नि त राम्रो काम गर्ने मान्छे उनको नजरमा पऱ्यो उनले चाहिँ तुरुन्त प्रोत्साहित गरे आधा राज्य दिए पनि पुग्ने छैन अरू चाहिँ अरू त उपहार चाहिँ अरू चाहिँ त कति दिए उनले होइन आफ्नै भाइले चाहिँ अलिकति चाहिँ त्यो गर्नु भयो उनले राम्रो र हाम्रो र राम्रोमा चाहिँ अलिकति भएन भनेदेखि त त्यो परिस्थिति आइहाल्छ अहिले पनि आउँछ नि त्यो प्रसङ्गवश कुरा आइ नै हाल्यो जस्तो एकदामको चार महिना चामल पुस्तकमा यहाँले तपाईँको मित्र दिनेशराज पन्तको बारेमा एउटा लेख लेख्नु भएको छ दिनेशराज पन्तले तपाईँको पुस्तकमा भूमिका पनि लेख्नु भएको छ दिनेशराज पन्तले यो किताबमा बोल्नु पनि भयो उहाँ दिनेशराज पन्त नेपाल प्रज्ञा प्रतिष्ठानको सामाजिक शास्त्र विभागमा प्रमुख पनि हुनुहुन्छ जगमान गुरुङ पनिलाई तपाईँले बोलाउनु भयो उहाँहरूले चाहिँ यो कृति यस्तो ग्रन्थ चाहिँ हामीले पो छाप्नु पर्थ्यो भनेर त्यहाँ भन्नु भएन उहाँहरूले भन्नु भएन उहाँले भन्नु भएन मैले उहाँहरूलाई चाहिँ किनभने चाहिँ तपाईँले छाप्नुहोस् भन्ने गा पनि होइन मैले भन्न पनि मिलेन प्रज्ञा प्रतिष्ठानले छाप्ने साहित्यिक कृतिहरू हो कि अनुसन्धानमूलक कृतिहरू मैले लेखेको त प्रज्ञा प्रतिष्ठानले चाहिँ साहित्यिक कृति मात्रको चाहिँ छाप्ने होइन किनभने चाहिँ उहाँहरूले चाहिँ आफ्नो बजेटबाट हुन्छ कि आफ्नो चाहिँ विषय वर्गीकरणबाट हुन्छ कि त्यहाँ विषय त यो प्राज्ञले यो गर्ने भनेको छँदैछ नि त्यसैले चाहिँ मानव वर्गीकरण गरेर अनि चाहिँ अलिअलि केही न केही चाहिँ अलिकति चाहिँ प्राज्ञिक अनुसन्धानमूलक प्रवर्धन गर्नुको लागि अलिकति चाहिँ अब कति फोटोकपी चाहिँ मेरो पर्सनल गयो यसमा होइन अब यस्तो त संस्थाले त मिनिमम पनि दिन सक्छ नि मैले मेरो समयको लागि चाहिँ तलब माग्ने होइन तर यस्तो मिनिमम चाहिँ जति पनि चाहिँ त्यो ऊ खर्च भन्छ नि मसलन्द खर्च यस्तो दिएर भए पनि मेरो विचारमा चाहिँ कि यस्ता कृतिहरू चाहिँ छाप्नुपर्ने हो छाप्नुपर्ने विभिन्न दल निकट साहित्यकारहरूलाई आजीवन सदस्य बनाएर आजीवन भत्ता दिन्छ तर हरिराम जोशीहरूलाई चिन्नु रहेनछ एकाडेमी त्यो चिनेन मैले त्यसै गरी लेखिदिएको छु नि त्यहाँ उहाँको चाहिँ हरिराम जोशीकोलाई चाहिँ कसैले चिनेन भनेर अब त्यो त धेरै लामो कथा छ धेरैजना छन् अब त्यस्तो राम्रो होइन अब अहिले चाहिँ अब चाहिँ दलीय चाहिँ के भर्ती गर्ने के संस्था हो भने लेखिदिनु भएको छ नि मयसीले चाहिँ एउटा होइन एकाडेमीलाई चाहिँ लिखित रूपमै दिनुभएको छ त्यस कारणले अब यो धेरै लामो कथा हुन्छ यो अब किनभने दृष्टिकोण चाहिँ अलिकति चाहिँ विचलित भएपछि अलि चाहिँ अलि बलियसँग यसलाई सुधार गर्नुपर्छ अहिले त्यति सुधारिया छैन हजुरको नजरमा चाहिँ विद्या व्यसनीहरू जो चाहिँ कर्मजीवी हुनुहुन्छ तर ओझेलमा पर्नु भएको छ उहाँहरूलाई कतिपय कुरा अब पेन्सन नहुने पनि होला आर्थिक अवस्था होला स्वास्थ्यको कुरा होला राज्यले हेर्नुपर्ने राज्यसँग त थुप्रै बजेट पनि छ थुप्रै संस्था खोलेको छ राज्यले ती हरिराम जोशी जस्तै अरू पात्र को हुनुहुन्छ अरूहरू पनि हुनसक्छ नि मैले नचिने पनि हुनसक्छ मैले चाहिँ त हरिराम जोशीको चाहिँ त्यो आफूले नजिकबाट देखेको किनभने चाहिँ मलाई चाहिँ फेरि त्यही उहाँ हाम्रो हेडर डिपार्टमेन्ट हितनाले भने हो एक दिन त्यही प्रसङ्ग चल्दाखेरि चाहिँ हरिराम जोशी भनेको चाहिँ एउटा युवक छ एउटा फुर्तिलो छ एकदम निर्भीक भएर बोल्न सक्छ तिमीहरू त्यस्ताको सङ्गत गर्नुपर्छ भनेर 29 सालमा एमएम भर्ना हुँदाखेरि अनि म हरिराम जोशी घर खोज्दै गएँ त्यो बेलादेखिको हाम्रो परिचय छ तर चाहिँ अब उहाँले चाहिँ प्रयास त नगर्नु भएको होइन प्रयास त गर्नुभयो होला तर चाहिँ उहाँ त्यति चाहिँ पदमा जाने चाहिँ सफलता चाहिँ उहाँले पाउनु भएन तर काम पनि छोड्नु भएन तर अब कस्तो हुन्छ भने यो विषयमा चाहिँ लागिसकेपछि एकचोटि बाबुराम आचार्यले चाहिँ हामी चाहिँ भेट्न जाँदाखेरि बाबुराम आचार्य इतिहासकारले चाहिँ बुवा म चाहिँ हामीसँगै भेट्न जाँदा त्यो चाहिँ मैले त्यसमा पनि अलिकति लेखेको छु त्यो ऊ एयरपोर्टको चाहिँ ठ्याक्क अहिलेको चाहिँ अधिग्रहण भएको ठाउँमा वार्ताले चाहिँ भुकलुक्क तल खस्ला जस्तो डरै लाग्ने माथि उग्लनजानलाई त्यस्तो घरमा बस्नु भएको थियो बुहारा म ध्यान त्यहाँ वर्णन गरेको छु मेरो किताबमा होइन त्यतिखेर चाहिँ त्यहाँ कुराकानी यसो उसो गरेँ होइन तिमीलाई चाहिँ तिमीलाई त यस्तो मारौ लाग्यो चाहिँ यी छोराहरूले यस्तो मारौमा किन लगाइदिए त्यो मारौ हो यो भनेर अनि एकछिनपछि चिलाएको चिलाइ गर्छ कति कने आउनु भन्नुभयो क्या उहाँले भए मतलब त्यो उनीहरू पनि छोड्न सक्दैनन् आफूले पढेको हो होइन ल तपाईँले चाहिँ भन्नुहोस् न यो लिसेबिलिपी मैले लेखेँ यसो भयो पोजिटिभ दृष्टिकोणले हेर्दाखेरि सबैले तपाईँले पनि प्रशंसा गरौँ मसँग इन्टरभ्यू पनि लिन आउनु त्यो राम्रो भयो अब म नगरी के गरेर बसौँ भन्नुहोस् त मैले त केही गर्नु पऱ्यो नि त केही त गर्नु पऱ्यो त्यो गर्नुदाखेरि नि त अब मैले आफैले जाने गर्नु पऱ्यो आफ्नो देशलाई केही एउटा दिएर जानु पऱ्यो अब मलाई लाग्छ एउटा किताब चाहिँ एउटा अब म मरेर गए पनि एउटा चाहिँ एउटा कृति त राम्रै भयो नि त होइन यो एउटा किताबले गरेपछि त्यसैले
अब यी विद्या व्यसनीहरू गर्दिन भने पनि त्यसै भन्न सक्दैनन्, उनीहरूले गर्नै पर्छ त्यो अब यो यो सुविधाको लागि, यो स्वार्थको लागि, यो पदको लागि भनेर भन्दा पनि विद्या व्यसनीहरू विद्याकै लागि गर्छन्। संशोधन मण्डलभन्दा बाहिरका इतिहासकारहरू जस्तै नेपालको इतिहासको विभिन्न समयको कालक्रमको अध्ययनमा आफ्नो समय दिनुभयो, उहाँहरू चाहिँ कसको तपाईँले अलिकति उल्लेख्य रूपमा सक्नुहुन्छ नामहरू? अब बाहिरका त चाहिँ त संशोधन मण्डलमा नरहनेहरू चाहिँ भनौँ न, अब चाहिँ सर्वात्मना सबै किसिमले चाहिँ ऊ त कहाँ हुन्छ र मलाई चाहिँ अब आफ्नै गुरु जस्तो पनि मान्छे हरिराम जोशी पनि लाग्छ संशोधन मण्डलभन्दा बाहिरको, अनि दिनेश चन्द्र रेग्मी पनि लाग्छ संशोधन मण्डलको, उसमा चाहिँ भाव होइन, उहाँले पनि चाहिँ यसको बारेमा चाहिँ अलिकति निकै अलिक गहिरै अध्ययन गर्नुभएको छ, अनि जगदीश चन्द्र रेग्मी पनि हुनुहुन्छ, तर उहाँ पछिल्लो कालमा चाहिँ उहाँको चाहिँ प्रकाशन त्यति पुरो पहिले पहिलेको प्रकाशन जस्तो देखिया छैन, पछिल्लो कालको चाहिँ अलिकति उमेरले पनि होला, दुई वर्ष पहिले मैले उहाँको अन्तर्वार्ता गर्न घरमा गएको थिएँ, ए उमेरले पनि अनि उहाँको पनि जागिरको पेन्सन पनि छैन, त्यसले पनि होला होइन, बुझेको पछि नि फिर्ता गर्नु पऱ्यो उहाँले, त्यही त त्यस्ता त्यस्ता मान्छेहरू छन् के राज्यले नहेरेका, अब विदेशीहरूमा पनि चाहिँ भनौँ न चाहिँ अब लेबी भए अनि त्यो मेरी स्लसर भए यस्ता यस्ता त यी अद्भुत चाहिँ विद्वानहरू हुन्। सरले पहिलो लेख नै योगी नरेन्द्रनाथको इतिहास प्रकाश गरे, उहाँलाई कसरी जन्मनुहुन्छ? उहाँले चाहिँ त अब नेपालको चाहिँ एउटा राष्ट्रिय विभूति नै हो, उहाँको सर्वात्मना पुरा जिन्दगी संस्कृत भाषा अस्माभि रवि शिक्षा मन्त्रिणा भाव्यम भन्ने चाहिँ सुने हो, राजनीतिप्रति पनि त्यति चासो हो, तर हामी चाहिँ त्यतिखेर विद्यार्थी भए नाताले हाम्रो गुरुको चाहिँ स्पष्ट धारणा थियो कि चाहिँ विद्या र राजनीति फरक चिज हो, राजनीति गर्ने भने चट्टो छोटो जानुपर्छ होइन, पढ्ने हो भने राजनीति गर्नु पाइँदैन, त्यो स्पष्ट धारणा भए हुनाले एकचोटि भेट्ने गएको अस्माभि रवि शिक्षा मन्त्री नभाव्यौँ भनेर चाहिँ त्यो मोहन एकजना चाहिँ हुनुहुन्थ्यो नि चाहिँ के मोहिन छ के शिक्षाविद मोहिन छ होइन मोहम्मद मोहसेन, उहाँले चाहिँ हाम्रो चाहिँ यो पाठ्यक्रममा चाहिँ यस्तो यस्तो गरिदिनु भयो, यसका चाहिँ यस्तो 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 हुनुपर्छ होइन भने अस्माभि रवि शिक्षा मन्त्री नै अभाव, हामीले शिक्षा मन्त्री भएर चलाउनुपर्छ यो एकजुट चाहिँ ऊ हुनुभयो, त्यस कारणले चाहिँ अब महत्त्वाकाङ्क्षा त उहाँ भन्ने नभए होइन, तर चाहिँ ज्ञान अब यो भनौँ न चाहिँ उसको चाहिँ खसमल्ल राजाहरूको त चाहिँ सारा कुराहरू त उहाँ एक्लैको चाहिँ अदम्य साहस हो नि, खसमल्ल राजाहरूको जति पनि अभिलेख भेटियो जति पनि चाहिँ ऊ भयो त्यो त नयाँ त्यतिखेरको लागि त नयाँ हो नि त्यो। सरले पत्र पत्रिका पनि निकै पढ्नुहुन्छ, पढिराख्नु भएको थियो अघि म आउँदाखेरि पनि, आजकल पत्र पत्रिका पनि इतिहास विषयक लेखहरूको अलिक सङ्ख्या बढ्यो जस्तो लाग्छ, त्यसको राम्रो के छ समस्या के छ? मलाई चाहिँ के लाग्छ भने चाहिँ पत्र पत्रिकाहरू भनेको पनि त पाठकहरूको चाहिँ कसरी बढ्छ, कुन पाठकले कुन लेख रुचाउँछ त्यसैको आधारमा उनीहरू एनालिसिस मूल्याङ्कन गरेर त्यही पत्र त्यस्तै खालका लेखहरू प्रक्षेपण गर्ने हो नि पत्र पत्रिका भने पनि, पाठकहरूले पढ्दैन भने त उनी लगानी गरेर चाहिँ त्यस्तो लेखहरू किन प्रक्षेपण गर्छ र पत्रिका पत्रिकाहरूले पनि होइन गर्दैन, तर चाहिँ पाठकहरू नै चाहिँ अब त्यस विषयमा इन्ट्रेस्ट चाहिँ कम हुन जान थाल्यो भनेदेखि त स्वतः चाहिँ पत्र पत्रिकाहरू पनि त्यो लेखाउनु कम भइहाल्छ नि, हामीले त पाठकहरूलाई जगाउनु सक्नु पऱ्यो नि। लेखहरू नयाँ पुस्ता लेखेका इतिहास विषय पुस्तकहरू यहाँलाई कस्तो लागिरहेछ? होइन नयाँ पुस्ता परिश्रम गरेर लेख्ने मान्छे छन्, परिश्रम गरेर लेख्ने मान्छे छन्, नयाँ पुस्तामा नआएका होइनन् अहिले आएका छन्, किनभने चाहिँ नयाँ पुस्तामा चाहिँ अहिले नेपाल भाषाबाट चाहिँ गर्ने मान्छेहरू पनि चाहिँ आफै चाहिँ लिपि चाहिँ सम्बन्ध अब अहिले प्रयास छ कि अब संशोधन मण्डलको तहको जस्तो चाहिँ गुरुकुल चाहिँ नभए हुनाले अब जस्तो भयो भने लिपि पढ्न संस्कृत जानु पऱ्यो नि, संस्कृतले सपोर्ट नगरिकन त लिपि पढ्न अप्ठ्यारो हुन्छ, किनभने त्यो चाहिँ अब योग योग पनि दोधार भएको ठाउँमा त शब्दले चाहिँ ठकाइदिन्छ नि त, अनि लिपि पढ्न सजिलो हुन्छ त्यसैले चाहिँ, तर नयाँ पुस्ताहरू पनि त्यति साह्रो चाहिँ होइन, जागेका छन् नयाँ लेख्नेहरू छन्, तर तिनलाई पनि चाहिँ राज्यले पनि नहेर्ने अरू चाहिँ संस्थाहरूले पनि उन्न गर्ने हो भने तिनी पनि फेरि बिलाएर जाने सम्भावना चाहिँ छ, तर नयाँ पुस्ता चाहिँ छन्। नाम लिन सक्नुहुन्छ तपाईँले? नयाँ पुस्तामा चाहिँ अब यीहरू छन् नि सुजित मैनाली, राजकुमार दिगपाल, यिनीहरू यस्ता यस्तातिर यिनीहरू चाहिँ छन् नयाँ पुस्ताहरूमा चाहिँ, अब चाहिँ गोविन्द नेवानी पनि नयाँ पुस्तकै हुन् राम्रै लेख्छन्, अरूहरू पनि छन् यस्ता अरूहरू पनि छन् मैले अहिले नाम नलिएँ, अब 77 वर्ष नै पुग्नुभयो, प्राध्यापक डाक्टर पनि हुनुहुन्छ, उपदेश दिनुहोस् नयाँ पुस्ताले के गर्नुहुन्छ? अब हाम्रो उपदेश त कति चाहिँ ग्राह्य हुन्छ कति अग्राह्य हुन्छ त्यो बेग्लै कुरा छ होइन, त्यस कारणले चाहिँ नयाँ पुस्ताको लागि चाहिँ एउटा चाहिँ के क्लियर हुनुपर्छ भने चाहिँ सरस्वती र चाहिँ लक्ष्मी
अम्सोरमाले चाहिँ भनेका छन् नि त म चाहिँ त अब चाहिँ लक्ष्मीले मलाई त्यति साह्रो चाहिँ उ नगर्नु भए पनि म सरस्वतीको उपासक हुँ भनेको छ. यो आजको कुरा होइन, यो हजारौँ वर्षदेखिको कुरा. सरस्वती भक्त हुने कि लक्ष्मी भक्त हुने भन्ने चाहिँ कुरा छ. यसमा चाहिँ अनुसन्धान पढ्ने पढाउने यस्तो विधामा चाहिँ लाग्ने ज्ञान पाउँछु भनेर लाग्ने मान्छेहरू आफू क्लियर हुनुपर्छ. उहाँ सरस्वती भक्त हो कि लक्ष्मी भक्त हो. सरस्वती भक्त भएपछि अनि उहाँलाई चाहिँ धन नहोला तर भोगै मर्नुहुन्न. त्यस कारणले उहाँमा आत्मबल यस्तो बढेर आउँछ कि अनि त्यो आत्मबलले चाहिँ गरेर उहाँहरू सृजनात्मक कामहरू गर्न सक्नुहुन्छ. लक्ष्मी पनि सरस्वती पनि हुन थालेपछि भने त्यो लेभलको ज्ञान उहाँले प्राप्त गर्न सक्नुहुन्न. यो हाम्रो नयाँ पुस्ताले यो दुइटामा क्लियर भएर आफू कता जाने भन्ने कुरा चाहिँ स्पष्ट भएर मात्रै अनि आफू लाग्नुपर्छ. मलाई त्यस्तो लाग्छ. सर चाहिँ कति प्रतिशत लक्ष्मी भक्त कति प्रतिशत सरस्वती भक्त? मलाई चाहिँ त्यसरी चाहिँ प्रतिशत गर्दाखेरि चाहिँ म पनि चाहिँ लक्ष्मी भक्त नभइकन मेरो घर व्यवहार चलेन. लक्ष्मी भक्त चाहिँ म नभएदेखि संशोधन मण्डल छोडेर म एसएलसी दिन जाँदै जाँदैन थिएँ. सफा कुरा छ हेर्नुहोस्, किनभने मलाई पैसा भएर पैसा नपुगेर गएको म त्यसरी चाहिँ नगएको भएदेखि मेरो घर व्यवहार चाहिँ राम्रोसँग चल्दैन थियो. मेरो धेरै ऋण हुन्थ्यो, बच्चा बच्चीहरूले पढाउन सक्दैन थिएँ. धेरै छन्, म लक्ष्मी भक्त पनि हो तर चाहिँ म सरस्वती लक्ष्मी भक्तभन्दा सरस्वती भक्त बढी हो. यहाँले जागिर राख्नु भएको भए त यो यति लाख लगानी गरेर म सक्दैन थिएँ. पुस्तक लेख्नै सक्नु सक्दैन थिएँ. सम्भवै छैन, सम्भवै छैन. मलाई सक्दैन थिएँ किनभने अहिले बुढेसकालसम्म पनि पेन्सन भनेको कुरा त सानो होइन नि, होइन. पेन्सन दिइरहेको छ सरकारले, झन्डै 30,000 रुपियाँ आउँछ. 30,000 रुपियाँ आउँछ त राम्रै चाहिँ एक बुढाबुढीलाई त पुग्छ नि. धेरै धन्यवाद सर, हामीले समय दिनुभयो. हजुर, धन्यवाद. आएर चाहिँ मसँग यति कुराकानी गर्नुभयो, आफ्नो यसो वेदनाहरू अभिव्यक्त गर्न चाहिँ अवसर दिनुभयो, होइन. अब चाहिँ नयाँ पुस्ताहरूले गरून्, हाम्रो शुभकामना छ.